नमस्कार सबैजनालाई आई वेलकम यू ऑल टू दिस ACOL family. तो हामीले म्याराथन सेसनको सिरिज कन्टिन्यू गर्दै थियौँ है. सो त्यसमा आई ह्याड कम्प्लिटेड तपाईँको मोडर्न हिस्ट्रीको. सो इन द लास्ट क्लास आई ह्याड कम्प्लिटेड मोडर्न हिस्ट्री है. इट वाज अप्रोक्स तपाईँको करिबन अप्रोक्स 3 आवर्सको भिडियो बनिएको थियो म्याराथन सेसनको मोडर्न हिस्ट्रीको, जसमा आई ह्याड कम्प्लिटेड द इम्पोर्टेन्ट टपिक्स. सो त्यसरी नै आजको सेसनमा विल टक अबाउट तपाईँको इन्डियन पोलिटी, र जुन चाहिँ यो फुड एन्ड सप्लाईको इक्जाम हुन गइरहेको छ 2023को है, त्यसलाई ओरिएन्टेसनमा लिएर एट फाइनली सक्सेसफुली कम्प्लिटेड तपाईँको मोडर्न हिस्ट्रीको र अन्य अरू इक्जाम्स जस्तो तपाईँको मिसलेनियस, क्लर्कशिप, दिस आर लाइक अपकमिङ एक्जामिनेसन. So this materials or this series of marathon session will help in those upcoming exams as well. है अनि जुन चाहिँ WBP को वेस्ट बेङ्गल पुलिसको कन्स्टेबल, सब इन्सपेक्टर, सर्जनको इक्जाम्सहरूलाई पनि यो म्याराथन सेसन इट वुड बी रियली हेल्पफुल फर यु अल. सो हिजोको जस्तै विल use a whiteboard, and then I won't be showing any PowerPoint presentation, but rather I'll be using a whiteboard and a pen, and like a traditional way मा जसरी पहिला पढिन्थ्यौँ हामीले स्कुलमा त्यसरी we'll write and study the things. So ajako session ma we'll talk about Indian polity. So some of the important contents with regards to Indian polity are like, we'll talk about the Constituent Assembly, sources of the constitution, like the कता कताबाट हामीले इन्डियन कन्स्टिट्युसन हाम्रो संविधान बनाउँदाखेरि हामीले कुन चाहिँ अरू अन्य देशको कन्स्टिट्युसनबाट हामीले बोरो गरेको थियौँ. जस्तै हामीले ब्रिटिस कन्स्टिट्युसनबाट के बोरो गरेको थियौँ, आइरिस कन्स्टिट्युसनबाट के बोरो गरेको थियौँ है, फन्डामेन्टल ड्युटिज कहाँबाट तपाईँको फ्रेन्च कन्स्टिट्युसनबाट के बोरो गरेको थियौँ, द्याट अल विल स्टडी इन द सोर्सेस अफ कन्स्टिट्युसन एन्ड विल टक अबाउट प्रिएम्बल. सो जस्तै प्रिएम्बलमा तपाईँको लेखेको छ त्यो कन्टेक्स्टहरूलाई अलिकति बुझ्नेछौँ, बिकज प्रिएम्बलबाट अफन क्वेसन्सहरू बनिन्छ है. विल टक आउट फन्डामेन्टल राइट्स, अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द इन्डियन कन्स्टिट्युसन. डिपिएसपी वान अफ द फेभरेट टपिक है, कुनै पनि कम्पिटेटिभ इक्जामको एउटा फेभरेट टपिक बनिन्छ डिपिएसपी, डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसी. अनि फन्डामेन्टल ड्युटिज, इन्डियन लेजिस्लेचर, पार्लियामेन्ट विषयमा, टाइप्स अफ बिल, सेसन्स अफ पार्लियामेन्ट, स्पिकर. We'll talk about state legislature, we'll talk about Indian judiciary, and the most important topic, that is Panchayati Raj institution in the municipalities, and we'll talk about the schedules है. जैसे कि पहिला 8 schedules थियो, बादमा गएर तपाईको addition भएर currently there are 12 schedules है. We'll talk about all this. We'll talk about the important amendments in the constitution है. So without further delay, let's start our session. I'll start with the Indian polity. First now we'll talk about Constituent Assembly. We'll talk about Constituent Assembly, right? So Constituent Assembly. So first meeting. So when was the first meeting of the Constituent Assembly held? The first meeting of the Constituent Assembly was held on 9th December 1946. And who was the president? So जब यो Constituent Assembly 9th December बस्यो मिटिङमा, त्यसको प्रेसिडेन्ट चाहिँ को बनाएको थियो भन्दाखेरि फर्स्ट प्रेसिडेन्ट, बट ही वाज अ टेम्पररी प्रेसिडेन्ट. So he was a temperament. Who was the president? He was Sachidananda Sinha. What was his name? His name was Sachidananda Sinha. Right? Sachidananda Sinha, but he was a temporary president. So जब second meeting बस्यो, when was the second meeting of the Constituent Assembly held? It was held on the 11th December. When was it held? It was held on 11th December 1946. अनि यतिखेर यो मिटिङमा चाहिँ पर्मनेन्ट प्रेसिडेन्ट बस्यो. सो हु वाज द फर्स्ट पर्मनेन्ट प्रेसिडेन्ट अफ द कन्स्टिट्युएन्ट एसेम्बली? द फर्स्ट पर्मनेन्ट प्रेसिडेन्ट, जस्ट अ मिनट, लेट मी राइट इट इन सच वे दैट इट्स लेजिबल फर यू. सो हु वाज द फर्स्ट permanent president? He was none other than Rajendra Prasad. And Dr. Rajendra Prasad was the first president of India as well. Rajendra Prasad. And following this, the third meeting. When was the third meeting of the Constituent Assembly held? The third meeting of the Constituent Assembly was held on 13th December 1946. And what happened in the 13th December को meeting मा भन्दाखेरि चाहिँ Jawaharlal Nehru introduced objective resolution. So Jawaharlal Nehru, what did he do? He introduced the objective resolution. Objective resolution.
So Jawaharlal Nehru introduced objective resolution. After that, other additional important details was like objective resolution kaile pass bhayeko थियो. So objective resolution, when was it passed? Objective resolution was passed in year 22nd January 1947. So this could be an important one line, that is, when was objective resolution introduced? It was introduced in 13th December 1946. And who introduced it? Jawaharlal Nehru introduced the objective resolution. And when was it passed? It was passed in 22nd January 1947. And then as you all know that when was the Pakistan formed? It was formed in 14th August 1947. When was India get independence? India got independence in 15th August 1947. And को viceroy थियो या फिर को तपाईको viceroy थियो when India got independence was हिजोको क्लासमा पनि last क्लासमा पनि I talked about, that is viceroy was Lord Mountbatten. What did Lord Mountbatten do? He introduced the Indian Independence Act. Indian Independence Act. Now, I won't be discussing in detail about the Indian Independence Act because of the time constraint, but you must Google it and you must know what is Indian Independence, right? Of 1947. After that, फेरि के भयो भन्दाखेरि तपाईको 2nd July 1947. So 22nd July 1947, what happened? 22nd July 1947 मा India adopted a tricolor flag. जुन चाहिँ अहिले हाम्रो tricolor flag छ, that was adopted. Tricolor flag was adopted. है अनि त्यसको बाद 29th August 1947, what happened? Drafting committee to formulate the constitution, drafting committee was set up. 29th August 1947 के भएको थियो तपाईको Indian constitution को drafting committee was set up. That was in 29th August. This was 26th November. And who was the chairman of the drafting committee? B.R. Ambedkar. B.R. Ambedkar was the chairman of the drafting committee. So 26th November 1949 मा के भयो भन्दाखेरि तपाईको 26th November 1949. So 26th November 1949, what happened? Like the drafting committee completed the drafting of the constitution. So constitution जुन चाहिँ हाम्रो बन्ने थियो, हाम्रो जुन चाहिँ संविधान बन्ने थियो, त्यो चाहिँ तपाईको 26 नोभेम्बर 1949 मा चाहिँ कम्प्लिट भएको थियो. Completed है र कतिवटा ड्राफ्टमा कम्प्लिट भएको थियो भन्दा द ड्राफ्टिङ कमिटी कम्प्लिटेड द ड्राफ्टिङ अफ द कन्स्टिट्युसन आफ्टर 3 ड्राफ्ट है. त्यसको बादमा तपाईको 26th January. So when was the Indian Constitution completed? That was in 26th November 1949. तर when was Indian Constitution came into force? So Indian Constitution हाम्रो भारतको संविधान कहिले फोर्समा आयो भन्दा that was in 26th January 1950. So 26th January 1950, the Indian Constitution came into force. And then what happened? And 24th January, what did we accept? We accepted our national anthem. 24th January 1950, we accepted our national anthem. That was about it. And that is an important question as well. Now, what was the time taken to frame the constitution? So time taken. What was the time taken, or what was the exact time it took to frame the constitution? जुन चाहिँ हाम्रो संविधान बनाउनको लागि कति समय लागेको थियो भन्दाखेरि time to frame constitution. Time to frame constitution 2 years, 2 साल, 11 महिना, 18 दिन. What was the time taken? That was 2 years, 11th month and 18 days. So this was the time taken to frame the constitution. That is 2 years, 11th month and 18 days. So तपाईले याद गर्नुपर्ने चीज के भयो? That is, when was the Indian Constitution exactly came into force or enacted? Indian Constitution हाम्रो भारतको संविधान कहिले enact भएको थियो भन्दाखेरि that was 26th January
1950. And when was it adopted? Adopted कहिले भएको थियो भन्दाखेरि the Indian Constitution was adopted on 26th November 1949. यो दुईटा क्वेशन तपाईले अलिक याद गर्नुस्. This could be an important one हैन from any exam perspective. So that was about the Constituent Assembly. Now we'll talk about the sources of the Constitution. कि हाम्रो संविधानमा कता कताबाट कुन चाहिँ एलिमेन्ट्स कुन चाहिँ देशको संविधानबाट कुन चाहिँ एलिमेन्ट्सहरु हामीले लिएको थियो. सोर्सेस अफ द कन्स्टिट्युसन. सोर्सेस अफ इन्डियन कन्स्टिट्युसन. So first हामीले ब्रिटिश कन्स्टिट्युसनबाट what had we borrowed. British Constitution, but what had we borrowed? We'll talk about it. So, the feature that a parliamentary form of government. Parliamentary form of government. Right? This question we had borrowed cabinet system. And this is one of the important, most of the time question that is you feature kunche constitution, kunche deshko constitution bata borrow gareko थियो भनेर question आइन्छ. So bicameralism. Bicameralism, that is bicameral, two houses, that was borrowed from British. Single citizenship. Single citizenship. And then rule of law. All these features were borrowed from the British Constitution. Now we'll see what are the features that were borrowed from your US Constitution. So the US Constitution बाट कुन चाहिँ features borrowed गरेको थियो भन्दाखेरि number 1 was for fundamental right. Fundamental rights. त्यसपछि process of impeachment of the president. Impeachment of the president. Process of the impeachment of the president. त्यसको बादमा तपाईको independence of the judiciary. Independence of the judiciary. Judicial review. Judicial review. Procedure of the removal of the judges of the Supreme Court. Removal, जुन चाहिँ procedure हुन्छ judges of the Supreme Court लाई remove गर्नु त्यो, that is procedure of removal of the judges of the Supreme Court. The Supreme Court and High Court. Right? So all these features, that is Vice President. So Vice President, or important, that is Vice President. Right? And that is equal protection of law. Protection of law. और होता है separation of power. Separation of power. So all these features were borrowed from your constitution, US constitution. So similarly, we had borrowed from Ireland constitution as well. So Irish constitution or Ireland constitution. So what are the things we borrowed? We borrowed DPSP. Now this is one of the most important favorite topic of the any exam. The DPSP. What does DP stand for? Directive Principle of State Policy. This is about the method of election of the president. Of the election of the president. The method of the election of the president. Or nomination of the members of Rajya Sabha. Nomination of members in Rajya Sabha. So these were the features that we borrowed from the Irish Constitution. This we had borrowed from Canadian Constitution or Constitution of Canada. What were the features? So that was concept of federation with strong center. Concept of federation with strong center. This was the feature borrowed from the Canadian Constitution. Idea of residuary power.
आइडिया अफ रेसिड्युरी पावर, त्यसपछि द्याट इज अपोइन्टमेन्ट अफ द स्टेट गभर्नर्स, जुन चाहिँ स्टेट गभर्नर्सको अपोइन्टमेन्ट छ त्यो पनि हामीले कताबाट बोरो गरेको थियौँ, वी ह्याड बोरोड फ्रम द क्यानाडियन कन्स्टिट्युसन। Is the center. And then we had borrowed from German constitution as well, or Germany बाट हामीले borrow गरेको थियौँ। What were the features that we borrowed from the German constitution? The emergency powers, जुन चाहिँ emergency powers छ that we had borrowed from your constitution of Germany. Suspension of fundamental right during emergency, suspension of fundamental right during emergency. So these were the features that we borrowed from the German constitution. This we had borrowed from the constitution of Russia as well. So Russia बाट हामीले कुन चाहिँ features borrow गरेको थियौँ, that was here justice. We had borrowed fundamental duties. Fundamental duties. And we had borrowed socialist principle. Principles. And then Australia. Australia, but what had we borrowed? Concurrent list. So we have three lists, that is union list, state list, and the concurrent list. So concurrent list, borrow we had borrowed from Australia. We had borrowed freedom of trade. Freedom of trade. Australia. This is joint sitting of the parliament. Joint sitting ordinary bill ma, money bill ma we don't have joint sitting. We don't have joint sitting with regards to constitution amendment bill as well. So joint sitting of the parliament in case of a deadlock, so that we borrowed from the Australian constitution. And from South Africa, what had we borrowed from South Africa? We had borrowed amendment of the act, amending the constitution or the amendment of the act. Amendment of the act. Right? त्यसरी नै हामीले अर्को के फिचर साउथ अफ्रिकाबाट बोल्यौं, that is the election of the member of Rajya Sabha. Election of the members of Rajya Sabha. Rajya Sabha. Now this election of the member of the Rajya Sabha was borrowed from your South African constitution, but the nomination of the member of the Rajya Sabha was borrowed from which constitution? So alikati tamale comment section ma lekिदिनुस्, that is election member Rajya Sabha को जुन चाहिँ member को election छ, we had borrowed from the South African constitution, but जुन चाहिँ Rajya Sabha को member को nomination छ, that we borrowed from which constitution? Write in the comment section, because I have just completed the thing. Right? This is Japan constitution or Japanese constitution. Japan, but what had we borrowed? We had borrowed procedure established by the law. Procedure established by law. And last but not the least, French constitution. France, but what had we borrowed? We had borrowed idea of liberty. Liberty, equality, and fraternity. Liberty, equality, and fraternity we have borrowed from French constitution. So that was about it. अर्को important topic छ, that is structure of the constitution. जुन चाहिँ हाम्रो संविधानको structure चाहिँ कस्तो छ? Structure of the constitution. Structure of the constitution. So under this, what we have, that is 26th January 1950 मा तपाईको के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो संविधान enact भएको थियो. So जब संविधान 26 जनवरी 1950 मा enact भयो, त्यतिखेर हाम्रो संविधानको structure कस्तो थियो भन्दाखेरि there was a preamble,
प्रिएम्बल थियो है। त्यसमा कतिवटा संविधानमा कतिवटा आर्टिकल थियो भन्दा 395 आर्टिकल 395 आर्टिकल 395 आर्टिकल त्यसको बादमा 22 पार्ट्स 22 पार्ट्स एन्ड देन यो 8 शेड्युल 8 वटा शेड्युल थियो शेड्युल राइट। सो लेट मी अगेन है दैट इज 26 जनवरी 1950 मा जब कन्स्टिट्युसन इनेक्ट भयो त्यतिखेर तपाईको कतिवटा थियो भन्दा दैट इज एउटा प्रिएम्बल थियो अ प्रिएम्बल 395 आर्टिकल 22 पार्ट्स एन्ड 8 शेड्युल थियो है। बट एट प्रेजेन्ट कतिवटा छ दैट इज प्रेजेन्ट को स्ट्रक्चर कस्तो छ कन्स्टिट्युसन को भन्दा चाहिँ एट प्रेजेन्ट दैट इज यू हैव a preamble for 48 articles 25 parts 25 parts and your 12 schedule right। so you याद गर्नुस् that is when the constitution was enacted 1950 मा चाहिँ तपाईको 395 आर्टिकल्स थियो 22 पार्ट्स थियो 22 पार्ट्स थियो एन्ड तपाईको कतिवटा थियो भन्दाखेरि तपाईको 8 वटा शेड्युल थियो। तर प्रेजेन्टमा यु हैव 12 शेड्युल यु हैव 25 पार्ट्स यु हैव 448 आर्टिकल्स। सो नाउ विल सी हाम्रो प्रिएम्बलले कस्तो प्रकारले प्रिएम्बलमा के छ विल टक अबाउट प्रिएम्बल। preamble so we'll talk about preamble। so preamble मा के लेखेको छ भन्दाखेरि चाहिँ I'll just dictate it है that is we the people of India having solemnly resolved to constitute India into a यो याद गर्नुस् तपाईले we the people of India having solemnly resolved to constitute India into a sovereign socialist secular democratic and republic and to secure all its citizen justice social economic and political social economic and political liberty of thought expression belief faith and worship। so this was about liberty and then equality of status and opportunity and to promote among them all fraternity assuring the dignity of the individual and the unity and integrity of the nation fraternity unity and integrity of the nation। in our constituent assembly this 26th day of November that is 26th day of November 1949 do hereby adopt enact and give to ourselves this constitution। so this is the preamble right।
सो आई हेभन्ट रोट अल द प्रिएम्बल, सो मैले सबै प्रिएम्बल लेखिनँ, तर जुन चाहिँ एक्जाम पर्सपेक्टिभबाट याद गर्नुपर्ने तपाईँको टर्मिनोलोजिज हो या फिर जार्गन्स हो या फिर जुन चाहिँ वर्ड्सहरू छ, इम्पोर्टेन्ट वर्ड्सहरू जुन चाहिँ एक्जाम पर्सपेक्टिभबाट प्रिएम्बल पार्टबाट क्वेसनमा आउन सकिन्छ। सो दिज आर लाइक, सो तपाईँको प्रिएम्बलमा कुन चाहिँ वर्ड छ भन्दाखेरि द्याट इज अ सोभर्जन, सोसियलिस्ट, सेक्युलर, डेमोक्रेटिक एन्ड रिपब्लिक है। त्यसमा द वर्ड सोसियलिस्ट, let me circle with the green one, socialist, right, secular and yeah, integrity, socialist, secular and yeah, integrity. So when was this added? That is yeah, the words like socialist, secular and integrity. When was this added? यो वर्डहरु प्रिएम्बलमा कहिले एड भएको थियो भन्दा that is your 42nd Constitution Amendment Act, 42nd Constitution Amendment Act 1976. 1976. So when was this word like socialist, secular and integrated added? It was added by the 42nd Constitution Amendment Act 1976. So this पश्चात अरु वर्ड्सहरु जस्तै sovereign, democratic, republicहरु was in the constitution when? That is on your 26th January 1950 when we enacted the constitution, or 26th November 1949 when we adopted the constitution. त्यतिखेर socialist, secular, integrity word थिएन हाम्रो संविधानमा. Now this could be an important one liner. अनि जस्टिस कस्तो प्रकारको एन्स्योर गर्छ हाम्रो संविधानले भन्दाखेरि that is social, economic and political justice ensure गर्छ. So liberty कस्तो of thought, expression, belief, faith and worship, equality of status and opportunity, fraternity, unity and integrity. So integrity word कहिले add भएको थियो? That is 42nd Constitution Amendment Act. And last में के भन्छ? In our constituent assembly this 26th day of November 1949 to hereby adopt, enact and give to ourselves this constitution. So you must know the summary. That is, what is preamble? Preamble is considered as a summary of the Indian Constitution. Right? It is considered as the identity card of the Constitution. What is preamble called as? Preamble is also considered as an identity card of the Constitution. हाम्रो संविधानको एउटा identity card हो के preamble. र who said this? It was said by N.A. Palkiwala. So याद गर्नु सबै. Preamble is called as the identity of the Constitution. Who said it? That is your N.A. Palkiwala. So this was about preamble. Now we'll talk about few parts of the Indian Constitution. That is the important parts of the Constitution. Ma. Parts, right? So part 1 was your union territory, union and its territory. What was part 2? Part 2 is your citizenship. Part 3 is important मात्रै लेखिदिन्छु. That part 3 मा चाहिँ के छ भन्दाखेरि तपाईको fundamental rights. Part 4 मा you have your DPSP. This is an important. Part 5, sorry, just a minute. Part 4A. Part 4A. So part 4A मा के छ भन्दाखेरि that is a fundamental duty. Part 5 मा you have here the union government. What you have in the part 6? Part 6 where you have the state government. So part 7 छ. So part 7 was repealed. That is, part 7 was repealed. So it was repealed by which Constitution Amendment Act? It was repealed by the 7th Constitutional Amendment Act. Part 7 in the Indian Constitution was repealed by the 7th Constitution Amendment Act 1956. So now it's your duty कि part 7 मा चाहिँ के लेखेको थियो. So I'm dictating कि part 1, 2, 3 मा के लेखेको थियो. So part 7 I'm saying it was repealed by the 7th Constitution Amendment Act 1956. Now it's your responsibility. You write in the comment section कि part 7 मा के चाहिँ थियो. Right? This पश्चात तपाईको part 8.
Part 8 मा what you have the union territory, UT. Part 9 मा what do you have panchayati raj, that is part 9A. So part 9A what do you have, municipalities. And what do you have in part 9B? And now this could be an important, that part 9B comprises of a cooperative society. Part 10 what you have, scheduled and tribal. Part 14A, so important part are mate मैले भन्दैछु, that is part 14A मा what do you have tribunals. Part 15, in the part 15 what do you have, election. You have part 15 where you have the election. Part 17 what do you have the official language. What do you have in part 18? You have emergency powers, emergency provision. What do you have in 20? Part 20, you have amendment of the constitution. Part 21, special provisions. Part 22, that is repeal of the Government of India Act 1935, and you have additional, that is IT Act of 1947. So this was like important part in the Indian Constitution. So तपाईले यो part याद गर्नु अलिक जरुरी छ, किनभने at times exam मा what does the part important अलिकति यसमा अलिकति भनिदिन्छु, that is part 3 is a fundamental right, that is this one is important. Part 1 union and territory, because recently controversy भएको थियो इन्डियाको नाम भारत भनेर. So त्यसमा part 1 union and territory मा article 1 मा it was mentioned that article 1 of the Indian Constitution mentioned that India, that is Bharat, shall be a union of states भनेर. So there was a controversy जब हाम्रो G20 समिट को त्यो टाइममा इन्डियालाई भारत चेन्ज गरिँदैछ नाम भनेर एउटा कन्ट्रोभर्सी जस्तो भएको थियो है. सो त्यही कारणले यु मस्ट नो कि पार्ट 1 मा व्हाट इट हैज, इट फलोज युनियन एन्ड टेरिटरी. पार्ट 3 मा यु हैव फंडामेंटल राइट्स. पार्ट 4 मा डीपीएसपी. पार्ट 4A मा फंडामेंटल ड्यूटीज. सो दिस आर लाइक important. पार्ट 9 पंचायती राज, 9B cooperative society. So this is like 15 election is much more important topic. So all these are like important parts. I have mentioned few of the important parts. No, तपाईले यो मजाले यसलाई याद गरेपछि यसको भित्र अरु पार्ट्सहरु के हो त्यस पनि तपाईले you can analyze and you can keep in your mind, है. So whatever I could retail right now, किनभने I am not opening any Lakshmikant book or something like that, but definitely when I was in my preparation stage, I had referred Lakshmikant ko book, है, that is M Polity. Lakshmikant ko M Polity. So you must refer that or any other books. अनि तपाईले त्यो अझै यो डिटेलमा गएर यसलाई पढ्न सक्नुहुन्छ. अहिले जति मैले रिटेल गर्न सक्दैछु, so I am giving you the notes. This पश्चात what do you have to study after this is the most important topic, that is fundamental right. Fundamental rights. This one is the most important topic, that is fundamental right. So under the fundamental rights, what do we have to study? That is कुन चाहिँ पार्टमा आउँछ fundamental rights? It falls under part 3 of the Indian Constitution. The fundamental right, where does it fall? It falls under the part 3 of the Indian Constitution. The fundamental right कति आर्टिकल देखि कति आर्टिकल सम्म छ? That is article 12 देखि article 35 सम्म. Where does it fall? It falls under your fundamental right. So fundamental right भन्ने हामीले कुन चाहिँ country को संविधानबाट हामीले borrow गरेको थियौं, that is fundamental right was USA. USA मा को केबाट Bill of Rights. But we had borrowed the idea of fundamental rights. So now we'll talk about Article 12. What does this Article 12 in the fundamental right denies? That Article 12 ले के भन्छ भन्दाखेरि तपाईको
State will provide you the fundamental right भनेर आर्टिकल 12 ले भन्छ, that is state will provide you the fundamental right. Right? So what is fundamental right? Fundamental right is also considered as the Magna Carta. Magna Carta. What is it? Magna Carta of the Indian Constitution. Right? What is called as fundamental right is also called as the Magna Carta of the Indian Constitution. And Article 13. That is Article 13. What does this Article 13 talks about? Article 13 ले के भन्छ भन्दाखेरि चाहिँ एनी ल कुनै पनि ल छ या फिर एक्सन छ लेजिस्लेसन छ जसले चाहिँ which are inconsistent in nature or in derogation can be declared as a null and void by the Supreme Court or the High Court. So यसलाई के भन्छ भन्दाखेरि चाहिँ एउटा Article 13 talks about the judicial review. Judicial review. So to put it in simple Nepali language मा simple layman term मा भन्नु पर्यो भने कुनै पनि यस्तो ल छ कुनै पनि यस्तो लेजिस्लेसन छ जसले चाहिँ हाम्रो देशको नागरिक माथि चाहिँ कुनै पनि प्रकारको डेरोगेसन दिन्छ या फिर कुनै पनि प्रकारको आपद विपद खालको ल छ भने so we can consider that law as null and void by whom? So it is can be considered as a null and void by your Supreme Court and High Court. Supreme Court or High Court or Supreme Court and High Court. And this power which the Supreme Court and High Court has to declare any law as null and void is considered as judicial review. So your judicial review kunchi article ma auncha, it falls under Article 13 of the Indian Constitution. Right? So भन्नु खोज्दाखेरि जुन चाहिँ पनि ल बनिन्छ जसले चाहिँ फन्डामेन्टल राइटलाई भायोलेट गर्छ हामी इन्डिभिजुअल्स हाम्रो सिटिजनको फन्डामेन्टल राइटलाई भायोलेट गर्छ त्यस्तो लहरुलाई चाहिँ खारिज गर्नु सक्छ कुन चाहिँ द्वारा आर्टिकल 13 दैट इज पावर अफ जुडिशियल रिभ्यू बाइ द सुप्रिम कोर्ट एन्ड द हाई कोर्ट. नाउ विल टक अबाउट आर्टिकल 14 देखि दैट इज राइट टु इक्वालिटी. सो राइट टु इक्वालिटी So right to equality falls under which article? That is 14 to 18 देखि what do you fall? We fall right to equality. अब right to equality को अंडर में कस्तो कस्तो आर्टिकल छ भन्दा that is equality before law. Equality before law. है त्यसको बादमा तपाईको prohibition article 14 is your equality before law. है article 15 ले के भन्छ? Prohibition of discrimination. Prohibition of discrimination. So prohibition of discrimination on the grounds of religion, race, caste, sex or place of birth. So यो मा कुनै प्रकारको discrimination हुनु हुँदैन भन्ने कुन चाहिँ आर्टिकलमा लेखिएको छ that is in the 15. And you must know what are this? These are like तपाईको prohibition of discrimination. कुन चाहिँ क्षेत्रमा discrimination हुनु हुँदैन that is religion. अर्को race, caste, sex or place of birth. Place of birth. So यो आधारमा चाहिँ कुनै पनि हाम्रो इन्डियाको सिटिजनमा डिस्क्रिमिनेसन हुनु पर्दैन भनेर कुन चाहिँ आर्टिकल या फिर अनुच्छेदमा लेखिएको छ दैट इज अन्डर यो आर्टिकल 15. त्यसपश्चात आर्टिकल 16 व्हाट हैज इट रिटन? आर्टिकल 16 मा के छ? इक्वालिटी अफ अपर्चुनिटी इन पब्लिक एम्प्लॉयमेंट. इक्वालिटी अफ अपर्चुनिटी इन पब्लिक एम्प्लॉयमेंट. पब्लिक को एम्प्लॉयमेंट मा इक्वालिटी अफ अपर्चुनिटी हुनु पर्छ. इट इज मेन्शन्ड इन आर्टिकल 16. है त्यसैले आर्टिकल 17 मा के छ? अबोलिशन अफ अनटचेबिलिटी. अबोलिशन अफ अनटचेबिलिटी. आर्टिकल 17 मा. तो आर्टिकल 18 मा के मेन्सन गरेको छ? दैट इज अबोलिशन अफ टाइटल्स. जस्तै राजा, खान, बहादुर जस्तो टाइटल्सहरु छ त्यसको अबोलिशन गर्नुपर्छ भनेर लेखिएको छ कुन चाहिँ आर्टिकलमा? अबोलिशन अफ टाइटल्स इन आर्टिकल नम्बर 18. सो यसको अन्डरमा थुप्रै छ दैट इज भारत रत्न अवार्डहरु या फिर कुनै पनि प्रकारको गभर्नमेन्टले दिएको अवार्डहरुलाई लाइक डक्टर है डक्टर यो सब अवार्डहरु टाइटल्सहरुलाई त रिप्लेस गरिदैन तर जुन चाहिँ कोलोनियल पास्टमा आफूलाई सुपिरियर गर्नुको लागि जुन चाहिँ टाइटल लिन्थ्यो राजा, खान, बहादुर यस्तो टाइटल्सहरुलाई चाहिँ हामी रेनाउन्स गर्नुपर्छ या चाहिँ अबोलिश गर्नुपर्छ भनेर आर्टिकल 18 मा. सो राइट टु इक्वालिटी फल्स अन्डर आर्टिकल 14 टु 18. सो त्यसपश्चात हाम्रो अर्को फन्डामेन्टल राइट छ तपाईको राइट टु फ्रीडम. राइट टु फ्रीडम.
What are the articles that falls under right to freedom? That is article 19 to 22. अब right to freedom में के article include हुन्छ भन्दा that is number 19 मा चाहिँ protection of right to protection of right. The protection of right to freedom of speech and expression, assemble peacefully, associations unions कुनै पनि association union बनाउनुको लागि free हुनु या फिर freely move around the territory of India, reside and settle any कुनै पनि जग्गामा गएर reside गर्नु settle गर्नु इन्डियाको है, practice any profession कुनै पनि profession practice गर्नु अरु कुनै पनि प्रकारको occupation आफूले uphold गर्नु या फिर कुनै पनि प्रकारको ट्रेड गर्नु बिजनेस गर्नु. So this all falls under your article 19. If you see Lakshmikant then ekdam मजाले लेखेको छ, that is article 19 falls under like freedom of speech and expression, assemble peacefully, reside and settle in any part of India. All these are mentioned in here तपाईको article 19. अब मैले सबै लेख्नुको अहिले अलिक पोसिबल छैन या फिर फिजिबल छैन. सो यति याद गर्नुस् कि इम्पोर्टेन्ट के हो, फ्रीडम अफ स्पीच एन्ड एक्सप्रेसन, form associations or union, freely move throughout the territory of India, reside and settle in any part of India. So this all falls under article 19. Article 20 में के लेखेको छ भन्दाखेरि protection in respect of conviction for offences. I'll write it here. Protection in respect of conviction. I may not write exact word है because मैले नहेरिकिन लेख्दैछु जे याद छ मलाई, तर कतिवटा वर्ड स्पेलिङहरु wrong भयो भने प्लिज डु फरगिभ एन्ड यु करेक्ट इट योरसेल्फ. र आर्टिकल 19 मा प्रोटेक्सन अफ राइट टु फ्रीडम अफ स्पीच एक्सप्रेसन, आर्टिकल 20 मा व्हाट डु यु हैव लाइक प्रोटेक्शन इन रेस्पेक्ट अफ कन्विक्सन फर अफेन्सेस. इट फॉल्स अंडर योर आर्टिकल 20. What falls in article 21? That is your right to life and personal liberty. So article 21 मा के छ तपाईको right to life and personal liberty. This is the most important, that is right to life and personal liberty. Personal liberty. It falls under article 21. Article 21 and article 21 clause 1. यो पनि याद गर्नुस्, article 21 को clause A मा के लेखेको छ भन्दाखेरि it was inserted in the constitution. यो याद गर्नुस् तपाईले एकदमै. That is right to life and personal liberty is under which article? It is under your article 21. Now under article 21A, under article 21 clause A तपाईको कति कुन चाहिँ constitution amendment act, that is 86th constitution amendment act 2002 मा insert भएको थियो article 21 clause A. and के लेखेको छ article 21 clause A मा भन्दाखेरि right to education. Right to education. And same this right to education is inserted in your fundamental duties as well. That is article 21 is your right to life and personal liberty, but 86th constitution amendment act 2002 मा अझै एउटा article insert भयो in the name of article 21 clause A, that is right to education by the 86th constitution amendment act. This is about it. And article 22, article 20, what does this implies? That is protection against arrest in certain cases. Protection in arrest. Protection in arrest. Protection against arrest in certain cases. So it falls in the article 22. So तपाईको fundamental right to freedom कति देखि कति सम्म छ? तपाईको fundamental rights कतिवटा छ भन्दाखेरि there are your 6 fundamental rights. Initially there were 7 fundamental rights, but तपाईको right to property is being abolished. So त्यसै कारणले how many rights you have? That is your 6 fundamental rights. So this one, fundamental right to equality is your first fundamental right. Right to freedom is your second fundamental right. So after right to freedom तपाईको के छ भन्दाखेरि right against exploitation. Right against exploitation. So कति देखि कति आर्टिकल सम्म छ? That is article 23 to 24. It falls under your article, that is right against exploitation. So article 23, what does it imply?
prohibition of traffic in human beings. Prohibition of traffic in human beings. Human beings. What does it imply? That is Article 23 talks about prohibition of traffic in human beings. जुन चाहिँ human beings को किन बेचको हुन्छ, that is even children, women are being trafficked है, जो किन बेच हुन्छ त्यसलाई प्रोहिबिट गर्नु चाहिँ कुन चाहिँ फन्डामेन्टल राइटमा लेखिएको छ भन्दा that is in Article 23. So Article 24. So what does it imply? Prohibition of employment in hazardous job. जुन चाहिँ 14 सालदेखि कम्ती नानीहरू छ तिनीहरूलाई चाहिँ चाइल्ड लेबरको अगेन्स्टमा चाहिँ यो आर्टिकल 24 छ, that is prohibition of child labor in hazardous job, that is falls under here Article 24 है. त्यसरी नै अर्को आर्टिकल छ that is let me write next page, that is like fundamental rights. That fundamental rights are 6 fundamental rights. So number 1 was your right against equality, right to equality. Second was right to freedom. Third one was right against exploitation. Number 4th one is here now right to freedom of religion. Right to freedom of religion. Right to freedom of religion, that falls under Article 25 देखिको तपाईको 28 सम्म right to freedom of religion. So now Article 25. So Article 25 मा के लेखेको छ भन्दाखेरि freedom of concise and free profession, practice and propagate any religion. So कस्तो प्रकारको भन्दा कुनै पनि रिलिजनलाई प्र्याक्टिस गर्नु, प्रोपागेट गर्नु पाइन्छ, that is freedom of conscience. Freedom of conscience. That falls under Article 25. So 25 मा के लेख्छ, that is कुनै पनि रिलिजनलाई प्र्याक्टिस गर्नु, प्रोपागेट गर्नु हाम्रो फन्डामेन्टल राइट हो भनेर आर्टिकल 25 मा लेखिएको छ. 26 मा के गर्ने, कुनै पनि रिलिजियस अफेयर्सलाई म्यानेज गर्नु, म्यानेज रिलिजियस अफेयर्स, फ्रीडम टु म्यानेज रिलिजियस affairs. It falls under which article? 26 मा. So freedom to pay taxes, so no tax for religion, it falls under Article 27. No tax for religion, it falls under your Article 27. So त्यसरी नै 28 मा के छ, freedom to obtain religious instruction. So कुनै पनि एडुकेशनल इन्स्टिट्युसनमा रिलिजियस इन्स्ट्रक्सन दिनु पाइन्छ भनेर के गर्छ भन्दाखेरि तपाईको 28 मा मेन्सन गरिएको छ, that is Article 28 मा रिलिजियस इन्स्ट्रक्सन को विषयमा. Religious instruction. And then after right to freedom of religion, अर्को तपाईको फन्डामेन्टल राइट के छ भन्दाखेरि that is your cultural and educational right. Cultural and educational right. So cultural and educational right falls under Article 29 to 30. है. So 29 मा के छ भन्दाखेरि चाहिँ प्रोटेक्सन अफ ल्याङ्ग्वेज, कल्चर एन्ड माइनोरिटी, कुनै पनि माइनोरिटिजको ल्याङ्ग्वेजलाई प्रिजर्भ गर्नु, प्रोटेक्ट गर्नु या फिर कल्चरलाई प्रोटेक्ट गर्नु, that falls under your Article 29. This protection of language, culture of minority. Minorities को ल्याङ्ग्वेज कल्चरलाई प्रोटेक्ट गर्नु चाहिँ केसमा लेखिएको छ भन्दाखेरि that is your Article 29. त्यसको भन्दा आर्टिकल 30 मा चाहिँ कुनै पनि माइनोरिटिजले एडुकेसन इन्स्टिट्युसन सेटअप गर्न सक्छ भनेर चाहिँ कुन चाहिँमा लेखिएको छ, that is in your Article 30. That is right of the minority, right of minorities to establish education institution. It falls under your Article 30. This was about it. Last but not the least, what is your fundamental right? That is your right to constitutional remedy. Right to constitutional remedy. Constitutional remedy. What happens in the right to constitutional remedy? कुन चाहिँ article मा लेख्यो? That is your Article 32. This is your Article 32. So Article 32 मा के लेखेको छ भन्दाखेरि चाहिँ right to move to court.
कुनै पनि लले कुनै पनि लेजिस्लेसन मेड बाइले हाम्रो इन्डिभिजुअल चाहिँ हाम्रो सिटिजनको कुनै पनि भायोलेट गर्दैछ फन्डामेन्टल राइट्स छ भने वी हेभ द राइट टु मुभ कोर्ट, राइट टु मुभ द कोर्ट टु इस्यु द रिट्स, टु इस्यु डाइरेक्सन एन्ड अर्डर रिट्स नाउ विल टक अबाउट रिट्स है। द्याट इज के भन्छ भन्दाखेरि तपाईँको आर्टिकल 32 of the Indian Constitution, what has it talked about? It had talked about right to constitutional remedy. That is, कुनै पनि प्रकारको लले हामीले एफेक्ट गर्दैछन्, we have the right to move to court to issue writs. Now we have four writs. We have four writs. What are those four writs भन्दाखेरि तपाईको the four writs are and this writs, यो writs जुन चाहिँ छ यो writs चाहिँ कसले किन बनिएको भन्दाखेरि टु मेक श्योर फन्डामेन्टल राइट इज नट भायोलेटेड अफ द फन्डामेन्टल राइट अफ द सिटिजन्स इज नट भायोलेटेड बाई द स्टेट अर द गभर्मेन्ट। कुनै पनि ल लेजिस्लेसनले चाहिँ हाम्रो फन्डामेन्टल राइट चाहिँ भायोलेट नहोस् भनेर चाहिँ यो रिट पावर चाहिँ कसकोमा छ भन्दाखेरि रिट पावर इज अन्डर द कोर्ट, सुप्रिम कोर्ट अर द हाई कोर्ट, सुप्रिम कोर्ट एन्ड हाई कोर्ट। So what are these four writs? So before continuing with the writs, I'll just have a sip of water and then I'll come back. Just stay tuned. अलिकति connection बस्नुहोस् र I'll just take a sip of water and then come back. Just 2 minutes. Sorry, I had to take a sip of water. So since it's an hour, I have been speaking. So करिबन 1 घण्टा भयो होला मैले I have been constantly doing the thing. So we are taking a bit time in this fundamental right है, तर अलिकति समय लाग्दछ यो फन्डामेन्टल राइट गर्नुमा, तर इट्स अ भेरी इम्पोर्टेन्ट टपिक। जस्ट अ मिनट, लेट मी सेट अप माई माइक। यो फन्डामेन्टल राइटमा गर्नु अलिकति समय त लाग्दैछ, बट इट्स अ भेरी भेरी इम्पोर्टेन्ट टपिक है। जति मैले गराएको छु त्यति त इम्पोर्टेन्ट हो यो। त्यस पश्चात पनि तपाईँहरूले आफ्नो यो जुन चाहिँ एमपोलिटी निकालेर या फिर डिडी बसु कुनै पनि एउटा बुक निकालेर इफ यु कन्सिडर विथ द बेयर एक्ट है, मैले एउटा भिडियो पनि बनाएको थिएँ रिसोर्स द्याट इज कुनै पनि कम्पिटेटिभ इक्जामको लागि इम्पोर्टेन्ट रिसोर्सेसहरू के छ भनेर, त्यसमा आई ह्याड पोइन्टेड आउट कि बेयर एक्ट पनि पढ्नु अलिकति इम्पोर्टेन्ट बनिन्छ कुनै पनि इक्जाम्सलाई लिएर होस् या फिर आफ्नो अवेरनेसको लागि पनि होस्। सो इफ यु स्टडी दिस है, यो फन्डामेन्टल राइटलाई मैले जति पढाएको न अलिकति पढेर इक्जाम दिनु भने इट वुड बी हेल्पफुल फर यु, र साथै आफ्नो अवेरनेसको लागि इफ यु वान्ट टु स्टडी मोर यु क्यान अभियसली रेफर टु पोलिटी को एमपोलिटी लक्ष्मीकान्तको या फिर डिडी बसुको या फिर तपाईँले बेयर एक्ट पनि पढ्न सक्नुहुन्छ है। सो लेट मी हेभ अ सिप अफ वाटर। थ्याङ्क यू सो मच है। सो रिट्स, सो नाउ विल टक अबाउट रिट्स। सो रिट्स कसले इस्यु गर्छ भन्दाखेरि रिट्स चाहिँ तपाईँको सुप्रिम कोर्ट या फिर हाई कोर्टले रिट्स इस्यु गर्छ। सो नौ अब देयर आर 4 टाइप्स अफ रिट्स। वाट आर दोज भन्दाखेरि एउटा हो तपाईँको हेबियस कर्पस। आई वोन्ट गो इन्टु डिटेल, जस्ट इक्जाम पर्सपेक्टिभको लागि म हल्का खालि भन्छु। द्याट इज हेबियस कर्पसमा के भन्छ, यु मे हेभ द बडी, द्याट इज टु हेभ द बडी, टु हेभ द बडी अफ, यति याद गर्नुहोस्। अब यो अलिकति लेन्दी टपिक हुनेछ। सो आई जस्ट रिट्स हेबियस कर्पस, यु मे हेभ द बडी, टु हेभ द बडी अफ। त्यसको बाद म्यान्डमस। म्यान्डमस, वाट डज म्यान्डमस इम्प्लाइ? वी कमान्ड,
we command. अर्को quo warranto. Quo warranto में what do we have? We have quo by what authority or warrant? By what authority or warrant? अनि त्यसको बादमा तपाईको अर्को रिट छ that is prohibition. Prohibition, not to forbid or to prohibit. To forbid. And last but not the least, read is your certiorari. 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 So certiorari, that is to be certified. To be certified or to be informed. Informed. So this are your 5 writs. So you must know what does this imply. That is habeas corpus भनेको चाहिँ तपाईको you to have the body of जब पनि you are arrested, so तपाईले within the 24 hours you have to get presented before the तपाईको district magistrate मा है तपाईको district magistrate को अगाडि चाहिँ you have to produce the body. तपाई यदि arrested हुनु छ भने तपाईलाई 24 hours को भित्रमा चाहिँ तपाईले district magistrate को अगाडि तपाईलाई देखाउनु पर्छ. So that falls under habeas corpus, to have the body. Mandamus भनेको चाहिँ we command. सुप्रीम कोर्टले है या फिर उसको मुनिको अन्डरको इन्फिरियर कोर्ट्सहरुलाई दे गिभ कमान्ड. सो क्व वारन्टो बाइ व्हाट अथोरिटी अर वारेन्ट. कुनै पनि पब्लिक सर्भेन्टले है कुनै पनि पब्लिक सर्भेन्टले आफ्नो प्रकारले ड्युटी गरेको छ या फिर अनलिगल प्रकारले आफ्नो पोस्ट अकुपाई गर्दैछ भने सो त्यो क्वेशन पुछ्नु दैट बाइ व्हाट अथोरिटी अर वारेन्ट. सो प्रोहिबिसन, सुप्रीम कोर्टले तपाईको मुनिको डिस्ट्रिक्ट कोर्ट हाई कोर्टहरुलाई फरबिट गरेछ, प्रोहिबिट गरेछ, दैट फल्स अन्डर यो प्रोहिबिसन. Certiorari, that falls under here, to be certified or to be informed. So this are your important writs. So this are like 5 importances, that is habeas corpus, mandamus, quo warranto, prohibition and certiorari. And or additional information, that is which among the following article is considered as the heart and soul of the Indian Constitution. So Article 32. So Article 32 of the Indian Constitution. So Article 30, what is Article 32? Article 32 is right to constitutional remedy. Right to constitutional remedy. Constitutional remedy. So right to constitutional remedy, Article 32 is considered as the heart and soul of the Indian Constitution. It's a costly one. It was said by Dr. B.R. Ambedkar. Heart and soul of the Indian Constitution. Indian Constitution. These are like the important lines, one-liners you can याद गर्नु अलिक नेसेसरी पर्छ एक्जाम पर्सपेक्टिभबाट. अर्को इम्पोर्टेन्ट पर्सपेक्टिभ के छ भन्दा चाहिँ इमर्जेन्सीको टाइममा सबै फन्डामेन्टल राइट सस्पेन्ड हुन्छ है. all the fundamental rights get suspended in times of emergency. That is, fundamental rights get suspended in case of emergency. सबै fundamental right in case of emergency suspend हुन्छ. Only 2 fundamental rights that does not get suspended in case of emergency. Those article are like Article 20 and Article 21. Article 20 and 21 cannot be suspended in case of emergency. Cannot be suspended. All the articles, all the fundamental right, fundamental and all the fundamental right get suspended in case of emergency or during emergency, except Article 20 and 21 cannot be suspended. So no. So write in the comment section what was Article 20 and what was Article 21. सबै fundamental right emergency को टाइममा सस्पेन्ड हुन्छ, तर दुईटा मात्रै यस्तो फन्डामेन्टल राइट हो जो चाहिँ सस्पेन्ड हुँदैन इमर्जेन्सी को केसमा. दोज आर्टिकल्स आर लाइक Article 20 and 21. This is an additional information. अर्को एडिशनल इन्फर्मेसन छ that is कुन चाहिँ यस्तो फन्डामेन्टल राइट छ जो चाहिँ एक्सक्लुसिभली इंडियन सिटिजन्स को लागि मात्रै हो. that is right which is provided only to the citizens of the country. Fundamental rights which is provided to only the citizens of the country. What are the fundamental rights which are only provided to the citizens of the country? These fundamental rights are here. Article 15, Article 16,
Article 19, Article 29, and yeah, Article 30. So this article, that is Article 15, 16, 19, 29, and 30 is guaranteed to only the Indian citizens. Guaranteed. Guaranteed to only Indian citizens and not to foreigners. Foreigners. यदि याद गर्नुहोस् यो आर्टिकल्स that is 15, 16, 19, 29, 30, this fundamental rights are guaranteed to only the citizens, Indian citizens, and not to any foreigners. So this was about fundamental right. Now this was one of the most important topic है यो फंडामेंटल राइट एकदमै इम्पोर्टेन्ट टपिक बनिन्छ एन्ड योबाट कुनै न कुनै जस्तै तपाईको जुन चाहिँ डब्ल्युबिसिएस एक्जाम रिसेन्टमा भएको थियो डब्ल्युबिसिएस बाट एउटा क्वेशन फंडामेंटल राइटमा आएको थियो दैट इज आर्टिकल 23 या फिर 24 कुनै न कुनै दुईटामा एउटा आर्टिकल आएकै थियो सो आई फरगट है मैले भुले दैट इज आर्टिकल 23 कि 24 तपाईको डब्ल्युबिसिएस को एक्जाममा यो पालिको डब्ल्युबिसिएस 2020 एक्जाममा यो फंडामेंटल राइटबाट क्वेशन आएको थियो अनि तपाईको सो there were 6 fundamental right. 6 fundamental right. So मैले अघि भने that is right to equality एउटा हो. Let me write in numbers. So 6 fundamental right. So 6 fundamental right. Number 1 was equality. अर्को थियो right to freedom. Right against exploitation. Right against exploitation. Then number 4 was here. Right against exploitation. Number 4 was here. Right to freedom of religion. Freedom of religion. Number 5 was here. Cultural and educational right. Cultural and educational right. Number 6 is here right to constitutional remedy. So this a fundamental right that was right to property. Right to property. Right to property. Now right to property was removed from the fundamental right. So जुन चाहिँ यो right to property छ त्यो पनि केमा include थियो पहिला भन्दाखेरि it was included in the fundamental right. So right to property was also earlier included in the fundamental rights, but at present right to property is not included in the fundamental right. It was repealed from the fundamental right by which Constitution Amendment Act? By the 48th Constitution Amendment Act 1978. So जुन चाहिँ 1978 मा एउटा Constitution Amendment Act भएको थियो, that is 40th Constitution Amendment Act, that repealed the right to property. So right to property at present is no longer a fundamental right, but right to property is a constitutional right. It falls under which article? Article 300A. Important question, sir, and one of the favorite question of any of the examiner, that is right to property is a fundamental right. No, it's not a fundamental right, but rather it's a constitutional right. It falls under which article? It falls under Article 300A, and it was repealed from the fundamental right by the 48th Constitution Amendment Act 1978. That was about the fundamental right, and I have invested a long time. I have taken a very long time with regards to the fundamental right. Now we'll talk about fundamental duties. Now we'll talk about fundamental duty. Fundamental duty or duty, right? So fundamental duties falls under which part? It falls under here. Sorry, before fundamental duty, let's do DPSP, because it's part 4, right? So and fundamental duties part 4A. So fundamental duty पनि तपाईको एउटा Constitution Amendment Act ले नै fundamental duty लाई हालेको. जब तपाईको इनिशियल स्टेजमा जब तपाईको संविधान बनियो, संविधान बनिँदाखेरि there was no fundamental duty, but later on we adopted the fundamental duty through a Constitution Amendment Act. Thus it falls in the part 4A. So before that we'll talk about DPSP. That is DPSP. So what does this DPSP stands for? That is Directive Principle of State Policy. It falls under Directive Principle of State Policy. So kunche part ma it belongs to part 4 of the Indian Constitution. Right? So what is it? It is also called as instrument of instruction.
instrument of instruction. Instrument of instruction, also called as direction to the government. Direction to the government. Am I clear? So this पश्चात के छ भन्दाखेरि चाहिँ कुन चाहिँ कन्ट्रीको कन्स्टिट्युसनबाट we had borrowed this PSA, that is from the Irish constitution. Irish constitution. त्यसको पश्चात additional DPSP. So there are three categories. In the three categories of DPSP छ. So you must know this. What are the three categories? So the first category is your socio-economic principles. Socio-economic principles. Socio-economic principles. Second is Gandhian principles. Gandhian principles. Third is liberal principles. So these are like the three categories of DPSP. अब तपाईको कुन चाहिँ प्रकारको आर्टिकल्सहरु सोशियो इकोनोमिक प्रिन्सिपल्समा छ भन्दाखेरि फर्स्ट क्याटेगोरी दैट इज सोशियो इकोनोमिक प्रिन्सिपल्समा कुन चाहिँ आर्टिकल्सहरु फल गर्छ. जस्तै एक्जाम्पल एउटा छ तपाईको आर्टिकल 47. So article 47 to raise the level of nutrition भन्ने article 47 falls under the socio economic principles. This is an article 43B. So what is article 43B? Article 43B is a cooperative society. So cooperative society article for you, this is an important from example, that is article 43B is nothing but it is a cooperative society. Cooperative society. So कुन चाहिँ अमेन्डमेन्ट एक्टले यो कोअपरेटिभ सोसाइटीलाई आर्टिकल 43 क्लज बी मा इन्सर्ट गर्यो भन्दाखेरि दैट इज यो 97th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 2011. 97th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 2011 ले यो कोअपरेटिभ सोसाइटीजलाई केमा इन्क्लुड गर्यो आर्टिकल 43B अन्डर सोशियो इकोनोमिक प्रिन्सिपल्स. सो दिस आर लाइक इम्पोर्टेन्ट सोशियो इकोनोमिक प्रिन्सिपल्स. त्यसरी नै गान्धियन प्रिन्सिपल्स. सेकेन्ड वान क्याटेगोरी वाज गान्धियन. गान्धियन प्रिन्सिपल्समा कस्तो प्रकारको आर्टिकल्सहरु इन्क्लुड छ. आर्टिकल 40. What does article 40 implies? That is establishment of village panchayat. जुन चाहिँ village panchayat छ, village panchayat हुनुपर्छ भनेर खेरि चाहिँ के छ केसमा लेखेको छ, that is the article 40 of the Indian constitution, right? So article 41. Article 40, what does this imply? This implies promotion of cottage industries. Village cottage industry को विषयमा छ. Cottage industry. So this falls under article 41. So these are like article 46. Article 46, that is preservation of SC, ST and EWS, that is reservation of SC, ST, it falls under article 46. So these are all those articles which falls under a Gandhian principle. Then we have the third category, that is your liberal principle. Liberal principles. So liberal principles ma kasto khalko article छ भन्दाखेरि तपाईको article 44. What is article 44? That is universal civil code. Now this is another important article. Universal civil code. So this falls under your article 44. This is article 51. Article 51, what is to promote international peace and security? Just a minute. What is article 51? Article 51 is your directive principle of state policy. That means, that implies to promote international peace and security. National peace and security. To promote international peace and security. So these are like article 50 example, right? Article 50. So article 50 implies separation of executive from judiciary. Executive from judiciary. So all this falls under your liberal principles. So three categories here, right? Three categories here.
थ्री क्याटेगोरिजमा तपाईको DPSP मा दैट वाज वन वाज ए सोशियो इकोनोमिक प्रिन्सिपल्स, एउटा गान्धीयन प्रिन्सिपल्स र तपाईको लिबरल प्रिन्सिपल्स थियो. सो फ्यू इम्पोर्टेन्ट आर्टिकल्स अन्डर DPSP आई हैव मेन्शन्ड इट आउट. त्यस पश्चात इम्पोर्टेन्ट याद गर्नु पर्यो कि दैट इज DPSP डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसी इज नट एन्फोर्सेबल. यो याद गर्नु पर्यो, इज नट एन्फोर्सेबल. This one was also an important question. WBC exam में शायद यो question पनि आएको थियो होला है. So that is not enforceable in the court of law. The directive principle of state policy चाहिँ enforce गर्नु सक्दैन कहाँ भन्दाखेरि court of law. Is not enforceable. Just a fundamental right. Fundamental right, what is it? Fundamental right is enforceable. Fundamental right is enforceable in the court of law, but DPSP is not enforceable in the court of law. That is, जुन चाहिँ DPSP मा मेन्सन भएको आर्टिकल्सहरु छ त्यो भायोलेट भयो भने, that is जस्तै तपाईको छ अर्गनाइज भिलेज पञ्चायत. सो भिलेज पञ्चायत भएन भनेर you cannot go to court and then file a case, or या फिर त्यो it is not enforceable in the court of law. It cannot be entered in the Supreme Court or any other courts or the Indian judiciary. They does not enter because DPSP is not enforceable in nature. It is not enforceable in the court of law. But if fundamental right is violated, then you can definitely go to the court and fight for it and can be declared as null and void if it's violating the fundamental right. So it is enforceable, but DPSP is not enforceable in the court of law. So this is the most important thing, and they are not justiciable. So this was about it. त्यस पश्चात अर्को इम्पोर्टेन्ट हामीले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्टर फन्डामेन्टल DPSP विल टक अबाउट विल टक अबाउट फन्डामेन्टल ड्युटी. न फन्डामेन्टल ड्युटी कुन चाहिँ आर्टिकलमा फल गर्छ? इट फल्स अन्डर आर्टिकल 51A. Now what was article 51? So article 51 was, मैले यहाँनिर अघि मेन्सन गरेको, article 51 ले के हो भन्दा to promote international peace and security. Article 51 was to promote international peace and security. Now what was article 51? Article 51 was DPSP, right? The article 51 clause A is a fundamental duty. Now it falls under which article? It falls under, sorry, which part? It falls under your part 4A. The part 4 के में fall गर्छ? Part 4A, sorry, part 4 was DPSP. So part 4A is your fundamental duty, right? र कुन चाहिँ article हो? That is article 51A, and it is inserted in the constitution. That is, fundamental duty is inserted in the constitution by which amendment act? That is the 42nd Constitution Amendment Act 1976. On the recommendation of whom? On the recommendation of the Saran Singh Committee. उसको recommendation मा Saran Singh Committee on the recommendation of whom? On the recommendation of the Saran Singh Committee. Fundamental duty was added via 42nd Constitution Amendment Act. So कुन चाहिँ constitution को, कुन चाहिँ country को constitution द्वारा we have been inspired to insert the fundamental duty is, that is from USSR, or formerly known as USSR, that is Union of Soviet Socialist Republic, presently Russia. We have taken the fundamental duties, and fundamental duties like DPSP, fundamental duty like DPSP is not enforceable. Is not enforceable. Is not enforceable or justiciable. Is not justiciable in the court of law. In the court of law, right? So initially, so when 42nd Constitution Amendment Act bhayera 1976 मा we had inserted the fundamental duty. त्यतिखेर कतिवटा fundamental duty थियो भन्दाखेरि there were 10 fundamental duties. There were 10 fundamental duties, but presently present मा कतिवटा fundamental duty छ भन्दाखेरि there are 11 fundamental duties. 11 fundamental duties. So the one fundamental duty, that 11th, that is the 11th fundamental duty, when was it added? It was added in 2002. By which? By 86th Constitutional Amendment Act. Right?
तपाईँले 42nd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 1976 मा फन्डामेन्टल ड्युटीलाई तपाईँको इन्सर्ट गरियो आर्टिकल 51A मा, र आजको दिनमा प्रेजेन्टमा देयर आर 11th फन्डामेन्टल ड्युटिज, र 11th चाहिँ कहिले एडेड भयो भन्दा 2002 मा बाई 86 कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट। र यो 86 कन्स्टिट्युसन अमेन्डमेन्ट 2002 मा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ द्याट इज द 11th फन्डामेन्टल ड्युटी। 11th फन्डामेन्टल ड्युटी चाहिँ के हो भन्दाखेरि तपाईँको द्याट इज फन्डामेन्टल ड्युटी चाहिँ के हो तपाईँको चाहिँ एभ्री सिटिजन या फिर पेरेन्ट्स र गार्जियनले चाहिँ आफ्नो नानीलाई चाहिँ 6 वर्षदेखिको 14 वर्षसम्ममा चाहिँ स्कुल पढाउनै पर्छ भनेर तपाईँको यसले के भन्छ, यो आर्टिकल 11th फन्डामेन्टल ड्युटीले भन्दैछ है। सो जस्तै हेर्नुहोस् तपाईँको कतिवटा फन्डामेन्टल ड्युटिज, फ्यु फन्डामेन्टल ड्युटिज आई मेन्सन इट। सो दिस 11th फन्डामेन्टल ड्युटी चाहिँ 86 कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले के गर्यो भन्दाखेरि चाहिँ आर्टिकल 21A क्लज एलाई पनि फन्डामेन्टल राइटमा इन्स्योर गर्यो, द्याट इज राइट टु एडुकेसन भनेर। त्यसरी फन्डामेन्टल ड्युटीमा 11th फन्डामेन्टल ड्युटी चाहिँ के थियो भन्दाखेरि चाहिँ सबै पेरेन्ट्सले, सबै गार्जियनले आफ्नो नानीलाई 6 वर्षदेखि 14 वर्षसम्म चाहिँ एजुकेसन चाहिँ दिनै पर्छ भनेर चाहिँ फन्डामेन्टल ड्युटी छ। सो फ्यु अदर फन्डामेन्टल ड्युटिजहरू के थियो भन्दाखेरि फ्यु फन्डामेन्टल ड्युटिज के थियो भन्दाखेरि तपाईँको जस्तै एउटा फलो आइडियल फ्रिडम स्ट्रगल, सो फ्रिडम स्ट्रगलको आइडियाजहरूलाई फलो गर्नु थियो है। प्रोटेक्ट सोभरेनिटी इन्टिग्रिटी अफ इन्डियाको इन्टिग्रिटीलाई है। प्रिजर्भ नेचरल इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्नु, पब्लिक प्रपर्टीलाई सेफ गार्ड गर्नु है। त्यसको डिफेन्ड द कन्ट्री, रेस्पेक्ट नेसनल फ्ल्याग, यो सब द्याट इज रेन्डर नेसनल सर्भिस है, रेस्पेक्ट नेसनल फ्ल्याग, नेसनल एन्थम, यसलाई रेस्पेक्ट गर्नु। सो दिस अल फलो अन्डर द फन्डामेन्टल ड्युटिज। सो देयर वे 10 फन्डामेन्टल ड्युटिज, जस्तै तपाईँको अबाइड बाई द कन्स्टिट्युसन, रेस्पेक्ट नेसनल फ्ल्याग एन्ड नेसनल एन्थम, तपाईँको फलो द आइडियाज द्याट इन्सपायर्ड द फ्रिडम स्ट्रगल, त्यसै तपाईँको डिफेन्ड द कन्ट्री है, स्पिरिट अफ कमन ब्रदरहुड द्याट इज फ्र्याटर्निटी उयो गर्नु, प्रिजर्भ नेचरल इन्भाइरोमेन्ट, प्रोटेक्ट नेचरल इन्भाइरोमेन्ट। सो अल दिस फल्स अन्डर यो 10 फन्डामेन्टल ड्युटिज। एन्ड तपाईँको जब 86 कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले 11th फन्डामेन्टल ड्युटी एड गर्यो, त्यसमा के भनेको हर एक प्यारेन्ट्स गार्जियनले चाहिँ आफ्नो चिल्ड्रेनलाई चाहिँ एजुकेसन दिनुपर्छ, स्कुल पठाउनुपर्छ, कति वर्षदेखि 6 वर्षदेखिको 14 वर्षसम्म चाहिँ सबैले चाहिँ आफ्नो प्राइमेरी एजुकेसन दिनुपर्छ भनेर चाहिँ 11th एड गरेको थियो। सो दिस वेयर लाइक इम्पोर्टेन्ट फन्डामेन्टल ड्युटिज। सो त्यसपछि विल टक अबाउट आफ्टर फन्डामेन्टल ड्युटिज विल टक अबाउट तपाईँको इन्डियन लेजिस्लेचर। Indian legislature. So first one legislature, law making procedure is legislature or legislative को काम के हो, law making slash lawmakers है। सो एउटा चीज याद गर्नु पर्यो हामीले, दैट इज इंडिया इज अ डेमोक्रेसी विथ अ पार्लियामेंटरी फॉर्म ऑफ गवर्नमेंट। So India is a democracy है, with कस्तो पार्लियामेंटरी फॉर्म अफ गवर्नमेंट। नाउ यो पार्लियामेंटरी फॉर्म अफ गवर्नमेंट कुन चाहिँ कन्स्टिट्युसनबाट वी हैड borrowed from the British Constitution. So what democracy implies? So what democracy implies, where head of the state is elected by the people. कुनै पनि कन्ट्रीको हेड छ, त्यो हेडलाई चाहिँ कसले इलेक्ट गर्छ भन्दाखेरि चाहिँ पिपलले इलेक्ट गर्छ, आइदर डाइरेक्टली और इनडाइरेक्टली। when the head of the state is elected by the people, it is in कहाँनिर भन्दाखेरि चाहिँ डेमोक्रेसीमा हुन्छ। र यदि यो जुन चाहिँ हेड अफ द स्टेट इज हैव अ हायरार्कीको बेसमा हुन्छ, दैट इज योर मोनार्की है, दैट इज अ मोनार्क। बट व्हेन there is a head of the state and he is elected directly or indirectly by a people, so that is a democracy right? So India is a democracy. So
सो अब यसमा याद गर्नुपर्छ कि हाम्रो पार्लियामेन्ट है इन्डियन लेजिस्लेचर पार्लियामेन्ट विल टक अबाउट पार्लियामेन्ट सो पार्लियामेन्टमा के आइन्छ व्हाट डज पार्लियामेन्ट इन्क्लुड पार्लियामेन्ट इन्क्लुड एउटा हो प्रेसिडेन्ट है एउटा हो तपाईको लोकसभा एउटा हो तपाईको राज्यसभा एउटा हो तपाईको प्रेसिडेन्ट एउटा हो लोकसभा अर्को हो तपाईको राज्यसभा नाउ हु इज प्रेसिडेन्ट प्रेसिडेन्ट इज द हेड अफ द स्टेट head of the state president is the head of the state right the head of the state and he is elected directly or indirectly by the people that's why India is a democracy and हाम्रो India को president कसरी elect हुन्छ it is indirectly elected by the people it is indirectly elected by the people and how is president elected by a proportional representation we'll talk about when we talk about the president I'll definitely talk about president the president गर्छु president को election को विषयमा पनि I'll definitely be talking है सो त्यसको बादमा पार्लियामेन्टमा अर्को हुन्छ लोकसभा अर्को हुन्छ राज्यसभा लोकसभालाई के पनि भनिन्छ भन्दा चाहिँ हाउस अफ द पिपल अर द लोअर हाउस राज्यसभालाई के भन्छ हाउस अफ द काउन्सिल अफ स्टेट्स अर हाउस अफ द स्टेट that's about it now we'll talk about Lok Sabha so parliament what does this parliament comprise of so parliament लाई चाहिँ सिम्पली लोकसभा र राज्यसभालाई पार्लियामेन्ट भनिँदैन लोकसभा प्लस राज्यसभा प्लस प्रेसिडेन्ट जब यो तीनटाको कम्बिनेसन हुन्छ दैट इज अ सलिडिफाइड पार्लियामेन्ट सो व्हाट डज द पार्लियामेन्ट इन्क्लुड भनेर क्वेशन आउन सकिन्छ पार्लियामेन्ट इज नट जस्ट लोकसभा नट जस्ट राज्यसभा नट जस्ट लोकसभा एन्ड राज्यसभा बट when Lok Sabha Rajya Sabha plus president is included now that's called a parliament right so now we'll talk about Lok Sabha abo now we'll talk about Lok Sabha so what is Lok Sabha called as Lok Sabha is called as house of the people or lower house of the parliament lower house of the parliament so members are lok sabha ko kasरी elect huncha it is directly and directly elected the member of the lok sabha directly elected by the people so member of the lok sabha are directly elected by the people kasरी through universal adult franchise that is vote halera universal adult franchise so maximum number of people in Lok Sabha कति छ भन्दाखेरि तपाईको 552 so maximum number of people in the Lok Sabha is 552 out of 552 550 are elected 550 sorry out of 552 552 just a minute sorry ठिकै छ 552 मा 550 चाहिँ केबाट इलेक्ट हुन्थ्यो भन्दाखेरि तपाईको 550 चाहिँ तपाईको स्टेट र युटी बाट र इनिशियली टु मेम्बर्स वेयर फ्रम द एंग्लो इंडियन कम्युनिटी बट विथ द कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट यो जुन चाहिँ छ यो रिजर्वेसन फर द एंग्लो इंडियन कम्युनिटी गट रिपिल्ड So you write in the comment section कि कुन चाहिँ कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले चाहिँ एंग्लो इंडियन कम्युनिटी को रिजर्वेसन इन लोकसभा एंग्लो इंडियन कम्युनिटी को लोकसभा चाहिँ रिपिल गरेको यु राइट इन द कमेन्ट सेक्सन सो देयर इज टोटल नम्बर अफ सीट्स कति 552 इन द लोकसभा है सो त्यसको बादमा तपाईको चाहिँ एलिजिबिलिटी इन द लोकसभाको eligibility what is the eligibility of the Lok Sabha that is तपाईको minimum 25 years of age हुनुपर्छ कुनै पनि एउटा individual if an individual wants to be a member of the Lok Sabha that is MP हुनु चाहन्छ लोक सभा MP हुनु चाहन्छ उसको minimum age कति हुनुपर्छ भन्दा चाहिँ 25 years हुनु पर्यो र अर्को he or she should be a citizen of India
है and should not hold the office of profit, should not hold any office of profit. So this was लोकसभाको एलिजिबिलिटी है। त्यसको बादमा जुन चाहिँ लोकसभाको मेम्बर्सहरु छ, लोकसभाको मेम्बर्सहरुले चाहिँ कसरी ओथ लिन्छ भन्दाखेरि चाहिँ बिफोर द, हाउ डज दिस मेम्बर अफ द लोकसभा दैट इज एमपीहरुले चाहिँ ओथ लिन्छ भन्दा बिफोर द प्रेसिडेन्ट, बिफोर द प्रेसिडेन्ट or the same person as appointed by him. If president is not present, यदि प्रेसिडेन्टले एउटा पर्सन अपॉइंट गरिदिएको हुन्छ, in case if there is no president and he takes an oath, MP of the Lok Sabha takes oath before the president or the same person appointed by the यो टेन्योर कतिको हुन्छ, लोकसभाको टेन्योर कति हुन्छ मेम्बर्सहरुको, दैट इज 5 इयर्स। हर लोकसभामा 5 इयर्समा तपाईको चेन्ज हुन्छ। अब रिसेन्ट इलेक्सन कहिले हुन्छ तपाईको लोकसभा इलेक्सन, राइट इन द कमेन्ट सेक्सन। कुन चाहिँ इयरमा तपाईको लोकसभा एमपी इलेक्सन हुन्छ, दैट यु राइट इन द कमेन्ट सेक्सन। र हर 5 इयर्समा, त्यो हर 5 इयर्समा लोकसभा गेट्स डिजल्भ, लोकसभा गेट्स डिजल्भ एन्ड हर 5 इयर्समा नयाँ इलेक्सन हुन्छ है। सो जब पनि लोकसभाको एमपीले रिजाइन गर्छ, दिस इज एन इम्पोर्टेन्ट नाउ, जब पनि लोकसभाको एमपीले रिजाइन गर्छ उसले आफ्नो रेजिग्नेसन चाहिँ कसलाई सबमिट गर्छ भन्दाखेरि चाहिँ ही सबमिट्स हिज रेजिग्नेसन टु द स्पीकर, स्पीकर अफ लोकसभा है। र प्रेजेन्ट स्पीकर को छ, राइट इन द कमेन्ट सेक्सन इफ यू आर फलोइङ इट रिलिजियसली है। सो यू मस्ट मेन्सन इन द कमेन्ट सेक्सन एज वेल, दैट इज जब लोकसभाले एमपीले रिजाइन गर्छ त्यो आफ्नो रेजिग्नेसन कसलाई सबमिट गर्छ, दैट इज स्पीकर अफ द हाउस, दैट इज स्पीकर अफ द लोकसभा। नाउ हु इज द करंट स्पीकर, राइट इन द कमेन्ट सेक्सन। सो दिस वाज अबाउट a few things with regards to Lok Sabha. Above we'll talk about Rajya Sabha. Now we'll talk about Rajya Sabha. So Rajya Sabha is also called as Council of States, or it is considered as a permanent house, right? And Lok Sabha, Rajya Sabha never gets dissolved, never gets dissolved, because किन राज्य सभा जसरी लोकसभा हर 5 इयर्समा डिसल्भ हुन्छ र फ्रेश इलेक्सन हुन्छ, जनरल इलेक्सन। बट राज्य सभामा त्यसरी राज्य सभामा कहिले राज्य सभा पूरा प्रकारले डिसल्भ हुँदैन, दैट्स व्हाई इट इज कॉल्ड एज अ पर्मनेंट हाउस। राज्य सभा नेभर गेट्स डिसल्भ and it is called as a permanent house. Why? Because 1/3 of the member of Rajya Sabha retire after every 2 years, है। के हुन्छ भन्दा राज्य सभा also called as Council of States, it is called as a permanent house. Rajya Sabha never gets dissolved. Why? Because 1/3 of the member retire after every 2 years. जति राज्य सभाको मेम्बर हुन्छ, राज्य सभा जसरी लोकसभामा एउटा मेम्बर इलेक्ट भएपछि 5 सालसम्म त्यो मेम्बरको टेन्यर हुन्छ र 5 साल पछि फेरि डल्लै मेम्बर अफ लोकसभा रिटायर हुन्छ या फिर त्यसको बादमा नयाँ फ्रेश इलेक्सन हुन्छ। तर राज्य सभामा हर 1/3 अफ द मेम्बर चाहिँ हर 2 सालमा रिटायर हुँदै जान्छ या फिर उसको टेन्योर सक्दै, रिटायर त भन्दिन, उसको टेन्योर सक्दै जान्छ। सो हर 2 सालमा नयाँ इलेक्सन हुँदै जान्छ। सो दैट्स व्हाई राज्य सभा इज अ पर्मनेंट हाउस, राज्य सभा नेभर गेट्स डिसल्भ। एडिशनल इन्फर्मेसन विथ रिगार्ड्स टु राज्य सभा, दैट इज मैक्सिमम स्ट्रेंथ 250 मेम्बर्स है। त्यो 250 मा के हुन्छ, 238 मेम्बर्स चाहिँ तपाईको स्टेट र यूटी बाट इलेक्ट हुन्छ। दैट इज आउट अफ 250 मेम्बर्स, 238 is elected out of state and UT, and 12 member is nominated. Who nominates? He is nominated by the president. Right?
प्रेसिडेन्ट कस्तो फिल्डमा, यदि एउटा पर्सन कुनै पनि इन्डिभिजुअल इज एक्सपर्ट इन द फिल्ड अफ आर्ट, कल्चर है, या फिर स्पोर्ट्स, यस्तोमा हुन्छ, ही इज इन्क्लुडेड इन द तपाईँको राज्यसभा एन्ड ही अर सी इज नोमिनेटेड बाई द प्रेसिडेन्ट। यु मस्ट नो द्याट इज 250 स्ट्रेन्थ हुन्छ राज्यसभाको, त्यसमा 238 मेम्बर्स चाहिँ के हो भन्दाखेरि चाहिँ स्टेट र युटीको बाट इलेक्ट हुन्छ। एन्ड इट इज हाउ इट इज इलेक्टेड, द राज्यसभा एमपी इज इलेक्टेड इनडाइरेक्टली बाई द पिपल, इज इलेक्टेड इनडाइरेक्टली बाई कसले भन्दाखेरि चाहिँ बाई द एमएलएज। हु इज एमएलए, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली, द्याट इज जुन चाहिँ स्टेटको तपाईँको रिप्रेजेन्टेटिभ छ, तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको राज्यसभाको एमपी इलेक्ट गर्छ। अनि राज्यसभाको एमपी इलेक्ट गर्छ, अनि तपाईँको 12 मेम्बर्स चाहिँ कसले नोमिनेट गर्छ, इट इज नोमिनेटेड बाई द प्रेसिडेन्ट। दिस इज अबाउट इट। एन्ड राज्यसभाको एउटा इम्पोर्टेन्ट स्पेसल पावर छ, एउटा स्पेसल पावर छ राज्यसभाको, एउटा स्पेसल पावर। वाट इज दिस स्पेसल भन्दाखेरि चाहिँ इन क्रिएटिङ अ न्यू अल इन्डिया सर्भिस, इन क्रिएटिङ अ न्यू अल इन्डिया सर्भिस है। राज्यसभा has a very extraordinary power or special power with regards to creating a new all India service है। So this is about राज्यसभा। and tenure कति हुन्छ राज्यसभा मेम्बरको भन्दाखेरि that is the tenure is 6 years। जसरी लोकसभाको एउटा इन्डिभिजुअलको टेन्यर 5 years थियो, राज्यसभाको टेन्यर इज 6 years। फेरि आई रिपिट इट, लोकसभाको टेन्यर वाज 5 years, राज्यसभाको टेन्यर इज 6 years है। र स्पेशल पावर के भन्दा न्यू अल इन्डिया सर्भिस है। र वाट इज द मिनिमम एज, जसरी लोकसभाको 25 years थियो, राज्यसभाको मिनिमम एज इज 30 years। This is the difference between the Lok Sabha and the Rajya Sabha. So Rajya Sabha is 30 years, Lok Sabha is 25 years. Right? So this was about Rajya Sabha and Lok Sabha. Now we'll talk about tabeko ke bhandakhari type of bill. Types of bill. So कति प्रकारको बिल हुन्छ है। सो कति प्रकारको बिल हुन्छ भन्दाखेरि तपाईको एउटा हुन्छ अर्डिनरी बिल है, एउटा हुन्छ तपाईको मनी बिल, एउटा हुन्छ तपाईको फाइनान्स बिल, एउटा हुन्छ तपाईको कन्स्टिट्युशनल अमेन्डमेन्ट बिल। So now what is ordinary bill? We'll talk about this as well. So ordinary bill. Ordinary bill. So ordinary bill is introduced either in the Lok Sabha. Ordinary bill can be introduced either in Lok Sabha or Rajya Sabha. Right? And कसरी पास हुन्छ यो बिल भन्दा चाहिँ पास बाई अ सिम्पल मेजोरिटी, सिम्पल मेजोरिटीले पास हुन्छ अर्डिनरी बिल। एन्ड यदि इन केस अफ अ डेडलक, there is a joint sitting, in case of ordinary bill, है। यो याद गर्नुपर्छ, दैट इज इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ अर्डिनरी बिल क्यान बी इन्ट्रोड्युस आइदर इन लोकसभा और राज्यसभा, यो पास बाई सिम्पल मेजोरिटी। र अर्डिनरी बिल इन केस अफ अ डेडलक, यदि इन केस अफ अ डेडलक द्याट इज यदि लोकसभा पास भएर राज्यसभाले पास गर्दैन, फेरि राज्यसभाले पास गरेर लोकसभाले पास गर्दैन, यदि त्यहाँनिर डेडलक भयो भने चाहिँ यो जोइन्ट सिटिङ राखिन्छ है। र जोइन्ट सिटिङ चाहिँ कसले प्रिसाइड गर्छ भन्दाखेरि चाहिँ तपाईँको जोइन्ट सिटिङ चाहिँ कसले प्रिसाइड गर्छ, who among the following presides the joint sitting? Joint sitting is presided by the president, right? So यदि डेडलक भयो भने बिलमा, so there is a provision of joint sitting in case of a तपाईको के बिल, ordinary bill। त्यस पश्चात हाम्रो अर्को छ मनी बिल। And who presides the joint sitting?
जोइन्ट सिटिङ इज प्रेसिडेड बाई द प्रेसिडेन्ट है. सो मनी बिल. सो नाउ अन्डर द मनी बिल अनि एनी बिल जुन चाहिँ आर्टिकल 110 को अन्डरमा आउँछ द्याट इज यर मनी बिल. Any bill which contains one or more matters given in article 110 it falls under the money bill. So जुनै पनि प्रोभिजन्सहरु जुनै पनि चीजहरु म्याटरहरु आर्टिकल 110 मा आउँछ that falls under your money bill. So article 110 याद गर्नुस् यो article 110 what is it? Is here nothing but a money bill. So money bill can be introduced only in the Lok Sabha. Can be introduced only अघिको जसरी ordinary bill can be introduced either in the Lok Sabha or Rajya Sabha, but money bill can be introduced only in Lok Sabha with the prior recommendation of president. So in case of an ordinary bill, no prior recommendation of the president is needed. No prior recommendation president is needed. But in case of a money bill, it can be introduced only in Lok Sabha with the prior recommendation, with the prior permission of the president. है त्यसको बादमा के हुन्छ भन्दाखेरि तपाईको यदि लोकसभाले मनी बिललाई पास गर्छ त्यसको बाद राज्य सभाकोमा जान्छ. राज्य सभाले 14 दिनको भित्रमा चाहिँ they had to send a bill to the Lok Sabha, and if the Lok Sabha does not pass the bill does not send the bill to the Lok Sabha, it is deemed to be passed. That is, यदि एउटा लोक सभा छ राज्य सभा छ लोक सभाले मनी बिल इन्ट्रोड्युस गर्यो with the prior recommendation of the president, now लोक सभामा त्यसको ट्याबुलेसन हुन्छ. त्यसको लोक सभाले कसलाई पास गर्छ राज्य सभाकोमा जान्छ. सो राज्य सभाकोमा जान्छ त्यो राज्य सभाले 14 दिन भित्रमा चाहिँ त्यो रिटर्न मनी बिल चाहिँ कसलाई रिटर्न गर्नुपर्छ भन्दाखेरि चाहिँ लोक सभालाई. त्यसको बादमा चाहिँ प्रेसिडेन्टकोमा जान्छ सिग्नेचरको. यदि राज्य सभाले त्यसलाई अमेन्ड गर्यो राज्य सभाले त्यो मनी बिललाई अमेन्ड गर्यो लोकसभाकोमा यति पावर हुन्छ कि इट क्यान एक्सेप्ट और रिजेक्ट द अमेन्डमेन्ट है एन्ड इट क्यान पास द बिल है. सो राज्य सभाको पावर विथ रिगार्ड्स टु मनी बिल इज भेरी मच लिमिटेड और नट एट अल भन्नु सकिन्छ है. सो राज्य सभाको पावर विथ रिगार्ड टु मनी बिल with regard to money bill is very less or not at all. That is Rajya Sabha ko power with regards to money very less or not. Right? It can withhold आफैसित money bill कति दिनको लागि मात्र राख्न सक्छ भन्दा 14 दिनको लागि मात्रै. यदि 14 दिन भित्रमा लोकसभाले पठाएको मनी बिल राज्य सभाकोमा 14 दिन भित्रमा फर्काएन भने राज्य सभाले द बिल इज डीम टु बी पास. सो बिललाई के भएको मान्छ राज्य लोकसभाले पास भयो भनेर मान्छ. र यो 14 दिन भित्रमा राज्य सभाले यदि त्यसमा अमेन्ड गर्यो या फिर त्यसमा केही चीज पनि गर्यो भने त्यो एक्सेप्ट गर्नु र नगर्नु लोकसभाको मा जिम्मा हुन्छ. सो दैट इज अबाउट यर मनी बिल. सो त्यसको बादमा जब लोकसभा राज्य सभाले पास गर्छ त्यसको बाद इट गोज टु द प्रेसिडेन्ट एन्ड द प्रेसिडेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिग्नेचर गरेर यसलाई पास गर्छ. र प्रेसिडेन्ट डज नट ह्याभ द पावर टु पास है. प्रेसिडेन्टकोमा पावर हुँदैन यसलाई पास गर्नु कसलाई भन्दाखेरि फेरि रिटर्न गर्नु पास गर्नै पर्यो आफ्नो कन्सेन्ट दिनै पर्यो बिकज इट वाज इन्ट्रोड्युस्ड अर्लियर विथ द रेकमेन्डेसन. जसरी नै प्रायर रिकमेन्डेसन अर्डिनरी बिलमा चाहेको थिएन मनी बिलमा इन्ट्रोड्युस गर्नुको लागि चाहिँ देयर इज अ निड फर अ प्रायर रिकमेन्डेसन अफ द प्रेसिडेन्ट एन्ड प्रेसिडेन्ट ह्याभ टु सेन्ड द बिल. इट क्यान नट विथहोल्ड द बिल विथ हिमसेल्फ. ही ह्याज टु पास द बिल है. त्यसको बादमा यु हेभ योर कन्स्टिट्युसनल अमेन्डमेन्ट बिल है. सो नाउ कन्स्टिट्युसनल अमेन्डमेन्ट बिल फल्स अन्डर आर्टिकल कति आर्टिकल 368 है. Constitution Amendment Bill falls under here Article 368. So यसमा फेरि के भन्दा नो जोइन्ट सेसन इज देयर. जसरी मनी बिलमा पनि नो जोइन्ट सेसन इज देयर. मनी पनि यो याद गर्नुस् कि नो जोइन्ट सेसन इन केस अफ अ डेडलक है. सो जोइन्ट सेसन केमा छ भन्दाखेरि दैट इज अर्डिनरी बिलमा छ र अर्को फाइनान्स बिलमा छ. So ordinary bill have a joint session in case of a deadlock, but money bill does not have a joint session in case of a deadlock. And as well, the constitution amendment bill ma pani no joint session is there. No joint session is there. Right?
कन्स्टिट्युसन अमेन्डमेन्ट बिलमा चाहिँ कसको इन्क्लुड पनि छ भन्दा चाहिँ स्टेट लेजिस्लेचरको पनि इन्भल्भमेन्ट छ, स्टेट लेजिस्लेचरको इन्भल्भमेन्ट पनि छ है। सो यदि कुनै पनि यस्तो बिल भयो जसले चाहिँ कन्स्टिट्युसनलाई नै चेन्ज गरिँदैछ भने चाहिँ त्यसकोमा चाहिँ कसको इन्भल्भमेन्ट छ, तपाईँको स्टेट लेजिस्लेचरको इन्भल्भ छ। द्याट इज इफ एनी अफ द बिल अफेक्ट्स द फेडरल स्ट्रक्चर, कुनै पनि तपाईँको बिल यस्तो प्रकारको इन्ट्रोड्युस भयो जसले चाहिँ फेडरल स्ट्रक्चरलाई अफेक्ट गर्छ, द्याट सेन्ट्रल स्टेटको जुन चाहिँ रिलेसनसिपलाई अफेक्ट गर्छ, फेडरल स्ट्रक्चरलाई, जुन चाहिँ पनि बिलले फेडरल स्ट्रक्चरलाई अफेक्ट गर्छ है, जुनै पनि यो के भन्छ फेडरल स्ट्रक्चरलाई अप्रोच गर्छ, यो के हुन्छ भन्दाखेरि चाहिँ स्पेशल मेजोरिटीले पास हुनु पर्यो है, स्पेशल मेजोरिटी पास हुनु पर्यो। एन्ड इफ इट does affect the federal structure, it has to be ratified. That is suppose say federal structure, federal structure है। if any bill यस्तो एउटा बिल भयो जसले चाहिँ फेडरल स्ट्रक्चर द्याट इज सेन्ट्रल र स्टेटको रिलेसनसिपको, सेन्ट्रल र स्टेटको रिलेसनसिपको कुनै पनि एउटा स्ट्रक्चरलाई त्यो बिलले चलाउँदैछ, बिलले छुन्दैछ भने चाहिँ त्यसमा चाहिँ स्टेट लेजिस्लेचरको इन्भल्भमेन्ट पनि हुन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्पेशल मेजोरिटीले बिल त पास गर्नु पर्यो, त्यसको बादमा 1/2 अफ द स्टेट लेजिस्लेचर, 1/2 अफ द द्याट इज सरी 1/2 होइन, मोर देन हाफ अफ द स्टेट लेजिस्लेचर has to ratify the bill, the bill has to be passed by half of the state legislature by simple majority, भन्नु खोजेको चाहिँ यदि एउटा बिल छ, सपोज एउटा बिल छ, त्यो बिल चाहिँ तपाईँको लोकसभाले इन्ट्रोड्युस गर्नु सक्छ, राज्यसभाले इन्ट्रोड्युस गर्नु सक्छ। र यदि राज्यसभाले इन्ट्रोड्युस गर्यो भने राज्यसभाले पास गरेर लोकसभामा जान्छ, लोकसभाले पास गर्यो भने त्यो प्रेसिडेन्टमा गएर साइन हुन्थ्यो अर्डिनरी बिलमा। तर इन केस अफ कन्स्टिट्युसनल अमेन्डमेन्ट बिल, बट इन केस अफ अ कन्स्टिट्युसनल अमेन्डमेन्ट बिल, यदि इफ इट टचिङ द फेडरल स्ट्रक्चर के हुन्छ भन्दाखेरि चाहिँ लोकसभाले पहिला पास गर्नु पर्यो, त्यसको बादमा राज्यसभाकोमा पास गर्नु पर्यो है। त राज्यसभाकोबाट जब पास हुन्छ त्यसको बादमा के हुन्छ भन्दाखेरि चाहिँ इट गोज टु द स्टेट लेजिस्लेचर। सपोज हाम्रो इन्डियामा 20 स्टेट्स छ अरे है, 20 वटा स्टेट छ अरे, त्यो 20 वटा स्टेटमा यो बिल जान्छ, यो सबै जतिवटा 20 स्टेट छ यो 20 स्टेटमा यो बिल जान्छ। र यो 20 वटा स्टेटको लेजिस्लेचरबाट चाहिँ 10 वटा स्टेटले चाहिँ यसलाई पास गरेको हुनु पर्यो, अन्त मात्र यो बिल कसकोमा जान्छ, प्रेसिडेन्टकोमा जान्छ। र प्रेसिडेन्टले यसलाई साइन गरेर चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ एक्ट हुन्छ है। फेरि एकपल्ट रिपिट, नाउ दिस इज अ भेरी इन्ट्रेस्टिङ क्वेसन। के हो भन्दाखेरि चाहिँ तपाईँको फेडरल स्ट्रक्चरलाई टच हुँदैछ भने चाहिँ कुनै पनि जग्गामा इन्ट्रोड्युस हुन्छ, आइदर लोकसभा इन्ट्रोड्युस भने राज्यसभामा जान्छ, राज्यसभामा इन्ट्रोड्युस भने लोकसभा जान्छ। यदि दुईटै लोकसभा र राज्यसभाले पास गर्यो भने यो पास भइहाल्दैन यो बिल, बट रादर इट गोज टु द ऑल द स्टेट लेजिस्लेचर। सपोज इन्डियामा 20 वटा स्टेट्स छ भने त्यसको आधी, मोर देन हाफ है, more than half, that is sorry I wrote it 10, it should be 11 because it's more than half. So more than half of the state legislature, that is just a 20 वटा स्टेट छ भने त्यसको 20 वटा स्टेट लेजिस्लेचर हुन्छ र 20 वटामा 11 वटा स्टेट लेजिस्लेचरले चाहिँ यो बिललाई पास गरेको हुनु पर्यो, अन्त मात्रै यो के हुन्छ भन्दाखेरि यो बिल पास हुन्छ। त्यसमा प्रेसिडेन्टमा गएर प्रेसिडेन्टले साइन गरेर यो बिल चाहिँ पास हुन्छ। सो द्याट इज अबाउट द फेडरल स्ट्रक्चर। इक्जाम्पल अफ दिस फेडरेसन द्याट इज जीएसटी, जुन चाहिँ हाम्रो जीएसटी छ द्याट इज गुड्स एन्ड सर्भिस ट्याक्स, गुड्स एन्ड सर्भिस ट्याक्स। सो यसले चाहिँ के फलो गर्यो भन्दाखेरि द्याट इज राज्यसभा सरी लोकसभामा इन्ट्रोड्युस भयो, जब लोकसभा इन्ट्रोड्युस भयो लोकसभाबाट पास भयो, लोकसभा यो जीएसटी जुन चाहिँ बिल छ, जीएसटी बिल छ, त्यो जीएसटी केमा भयो भन्दाखेरि तपाईँको लोकसभामा इन्ट्रोड्युस भयो, लोकसभाले पास गरेर कहाँ गयो, राज्यसभामा गयो, राज्यसभा पनि यो पास भयो, त्यसको भन्दा यो कहाँ गयो, सबै स्टेट लेजिस्लेचर, यो सबै स्टेट्सतिर गयो, यो सबै स्टेट्समा गयो। यसमा हाफ भन्दा ज्यादा, ग्रेटर देन हाफले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको यसलाई पास गर्यो, अन्त यो प्रेसिडेन्टकोमा गयो, अन्त यो बिल के भयो, पास भयो। द्याट वाज अबाउट यर constitution amendment bill. When it affects the federal character, it goes to the state legislature and more than half of the state legislature has to pass the bill. So that is about your federal structure and the bill. So after this, now important concept, so that is a session of the parliament.
what do you talk about? We talked about the session of the parliament. So president, addition, that is president from time to time summon each house. So what the who has the responsibility? It is the responsibility of the president to summon. बेला बेलामा भेटघाट गर्नुको लागि पार्लियामेन्टमा सेसन राख्नुको लागि कसले सम्मान गर्छ भन्दा पावर अफ द प्रेसिडेन्ट इच हाउस, दुईटा हाउसलाई है। त्यसको बादमा एउटा के हो, दुईटा सेसनको बिच, सपोज एउटा सेसन यहाँ भयो र अर्को सेसन यहाँ हुन्छ भने चाहिँ दुईटा सेसनको बिचमा चाहिँ 6 महिनाको बेसी भन्दा चाहिँ ग्याप हुनु भएन, 6 मन्थ भन्दा चाहिँ बेसीको ग्याप हुनु भएन। द्याट इज आइडियली दुईटा सेसनको एक सालमा कति महिना हुन्छ? द्याट इज 12 महिना हुन्छ। सो 12 महिनामा भन्दैछ कि 6 महिनाको दुईटा सेसनको बिचमा 6 महिना भन्दा बेसी ग्याप हुनु भएन। सो एभ्री इयर दुईटा सेसन हुनु कम्पलसरी छ। बट इन्डियामा कन्भेन्सनल वेमा के छ भन्दाखेरि चाहिँ वी हेभ 3 सेसन्स। आइडियली कन्स्टिट्युसन, संविधानमा के लेखिएको छ, हाम्रो कन्स्टिट्युसनमा के लेखेको छ, द्याट इज ग्याप बिट्विन वान सेसन र अर्को सेसन, सेकेन्ड सेसन ग्याप चाहिँ कति हुनु पर्यो भन्दाखेरि 6 महिना भन्दा चाहिँ कम्तीको ग्याप हुनु पर्यो, 6 मन्थ भन्दा कम्तीको ग्याप हुनु पर्यो। सो आइडियली इन अ इयर देयर शुड बी कतिवटा सेसन? 2 सेसन अकॉर्डिंग टू द कन्स्टिट्युसन। बट अकॉर्डिंग टू द पार्लियामेन्टरी कन्भेन्सन हाम्रो इन्डियामा कतिवटा सेसन हुन्छ भन्दाखेरि वी कन्डक्ट 3 सेसन। अब वी नीड टू नो व्हाट आर द 3 सेसन। What are the 3 sessions? That is a budget session, है। अर्को हो तपाईको के सेसन? मनसुन सेसन। अर्को हो तपाईको विन्टर सेसन। So number 1 is a budget session, number 2 is a monsoon session, number 3 is a winter session. So 3 sessions. So budget session oftenly तपाईको कुन चाहिँ जब बजेट प्रिपेयर हुन्छ, that is also called as annual financial statement. बजेट चाहिँ भनेर चाहिँ हाम्रो कन्स्टिट्युसनमा मेन्सन भएको छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन। द्याट इज कन्स्टिट्युसनमा बजेट भनेर मेन्सन गरेको हुँदैन, के भनेर मेन्सन गरेको छ? द्याट इज एनुअल फाइनेन्शियल स्टेटमेन्ट। It falls under which article? It falls under Article 112. Article 110 के थियो? Article 110 was your तपाईको के थियो? मनी बिल। र Article 112 is related to your annual financial statement, is also called as budget. It's not mentioned about budget. हाम्रो संविधानमा बजेट भनेर लेखिएको छैन। It is mentioned by your annual financial statement. जुन चाहिँ बजेट सेसन छ, that is a first session र मनसुन सेसन। So which is the longest session भन्दाखेरि चाहिँ तपाईको बजेट सेसन इज लongest session, तपाईको विन्टर सेसन इज your shortest session. So यो पालि 2023 मा एउटा स्पेशल सेसन पनि राखेको थियो, सेप्टेम्बरको महिनामा एउटा स्पेशल सेसन पनि राखिएको थियो। सो त्यतिखेर पनि मैले मेरो करेन्ट अफेयर्सको यसमा भिडियोमा आई टक्ड अबाउट दिस 3 सेसन्स है। सो बजेट कहिलेदेखि कहिलेसम्म प्रिपेयर्ड हुन्छ है, तपाईँले एकपल्ट हाम्रो जुन चाहिँ हाम्रो फाइनल इयरको कति कुन चाहिँ महिनादेखि कुन चाहिँ महिनासम्म एक सालको बजेट हुन्छ त्यो राइट इन द कमेन्ट सेक्सन है। द्याट इज हाम्रो फाइनेन्शियल क्यालेन्डर कहिलेदेखि कहिलेसम्म हुन्छ, टु मेक इट क्लियर फाइनेन्शियल क्यालेन्डर कहिलेदेखि स्टार्ट हुन्छ। जसरी हाम्रो नर्मल क्यालेन्डर त तपाईँको 1 जनवरीदेखि सुरु हुन्छ, त्यसरी फाइनेन्शियल क्यालेन्डर कहिलेदेखि सुरु हुन्छ, यु राइट इन द कमेन्ट सेक्सन। सो नाउ आफ्टर फिनिसिङ द सेसन अफ द पार्लियामेन्ट, याद गर्नुहोस् एउटा इम्पोर्टेन्ट कि सेसन अफ द पार्लियामेन्ट कन्स्टिट्युसनमा के लेखेको छ भन्दाखेरि दुईटा सेसनको बिचमा 6 महिना भन्दा बेसी ग्याप हुँदैन। तर अकॉर्डिङ टु द पार्लियामेन्टरी कन्भेन्सन देयर आर 3 सेसन्स दैट टेक प्लेस इन इन्डिया है। सो नाउ विल टक अबाउट प्रेसिडेन्ट। Now we'll talk about president. प्रेसिडेन्ट को बारेमा बात गरौँ। दैट इज प्रेसिडेन्ट को आर्टिकल कतिदेखि कतिसम्म छ भन्दा आर्टिकल 52 देखि आर्टिकल 78 सम्म छ है। सो व्हाट
Who is president? He is the head of the state. Head of the state. Who is he? He is the head of the state. Right? And president is the first citizen of the India. First citizen of India. Right? So who is president? President is the first citizen of India, and he is considered as a supreme commander of the armed forces. Supreme commander. So he is the supreme commander of the defense forces or the armed forces. Right? So this pashat, what does Article 52 says? Article 52 of the Indian Constitution says there shall be a president. This is your Article 52. Right? त्यसको बादमा oath. What is the oath of the president? प्रेसिडेन्टले के भनेर ओथ लिन्छ भन्दाखेरि चाहिँ टु प्रोटेक्ट, प्रिजर्भ एन्ड डिफेन्ड. प्रोटेक्ट, प्रिजर्भ एन्ड डिफेन्ड. यो टर्म याद गर्नुहोस् है. प्रोटेक्ट, प्रिजर्भ एन्ड डिफेन्ड भनेर ओथ कसले लिन्छ? द्याट इज बाइ द प्रेसिडेन्ट. है. सो प्रेसिडेन्टको क्वालिफिकेसन के हुनु पर्यो? That is, and who administers the oath of the president? So Chief Justice of India. Chief Justice of India or Chief Justice of Supreme Court administers the oath of the president. Administers the oath of the president. Administers the oath of the president. Chief Justice administers the oath of the president. And what is the qualification? Qualification president हुनुको लागि के हुनु पर्यो? So यो important छ. That is, he must be a citizen of India. एउटा त citizen of India त हुनु पर्यो. अर्को के हुनु पर्यो? He must be above 35 years of age. जसरी नै अघि लोकसभाको एमपी हुनुको लागि मिनिमम एज कति हुनु पर्थ्यो? तपाईको 25 इयर्स हुनु पर्थ्यो. राज्यसभाको लागि 30 इयर्स हुनु पर्थ्यो. त्यसरी नै इफ यु वान्ट टु बिकम अ प्रेसिडेन्ट, यु मस्ट बी अबभ 35 इयर्स अफ द एज, एन्ड यु शुड बी अ सिटिजन अफ इन्डिया, एन्ड यु मस्ट नट होल्ड अफिस अफ प्रफिट. यु मस्ट नट होल्ड अफिस अफ प्रफिट. त्यसको बादमा इलेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको इलेक्टोरल कलेज हुन्छ. How is president elected or who participate? यो एउटा important हो. Who participate in the election of president. को कोले पार्टिसिपेट गर्छ भन्दाखेरि चाहिँ प्रेसिडेन्ट इज इलेक्टेड इनडाइरेक्टली. प्रेसिडेन्ट इज इलेक्टेड कसरी? इनडाइरेक्टली. र हु पार्टिसिपेट भन्दाखेरि इलेक्टेड members of Lok Sabha and Rajya Sabha. Nominated members does not participate. Elected member कोले यो प्रेसिडेन्ट कसरी इलेक्ट गर्छ? इनडाइरेक्टली. The elected members of Lok Sabha र Rajya Sabha ले के गर्छ भन्दाखेरि चाहिँ पार्टिसिपेट गर्छ. Nominated members does not participate. जस्तै अघिको राज्यसभाको मेम्बर्स कति थियो भन्दाखेरि चाहिँ 252 थियो है. सरी 250 थियो. त्यसमा 238 was elected and 12 was nominated. So your 12 members nominated does not participate in the election of the president. है. त्यसको बादमा अर्को छ elected members of legislative assembly. हेर्नुस् elected member of Lok Sabha र Rajya Sabha. Elected member of Lok Sabha र Rajya Sabha participates in the election. Nominated member does not participate. Elected member of legislative assembly of state participate in the election of the president. है. त्यसको बादमा elected members of legislative assembly of Delhi and Puducherry. Delhi and Pondicherry participate. है. Member of Legislative Council
member of legislative council does not participate. फेरि एकपल्ट यो एकदम इम्पोर्टेन्ट क्वेसन बनिन्छ कुनै पनि एक्जाम पर्सपेक्टिभबाट हु अमङ द फलोइङ पार्टिसिपेट्स इन द इलेक्सन अफ द प्रेसिडेन्ट. सो कसले पार्टिसिपेट गर्छ इलेक्सन अफ द प्रेसिडेन्टमा? द्याट इज प्रेसिडेन्ट इज इलेक्टेड इन्डाइरेक्टली है, र इलेक्टेड मेम्बर्स अफ लोकसभा र राज्यसभा दे पार्टिसिपेट. नोमिनेटेड मेम्बर्स दे डु नट पार्टिसिपेट. इलेक्टेड मेम्बर अफ लेजिस्लेटिभ एसेम्बली अफ स्टेट पार्टिसिपेट. Elected member of Legislative Assembly of Delhi and Puducherry UT participate. Member of Legislative Council does not participate. And the nominated members ले पनि participate गर्दैन. That is a nominated members. Nominated members ले participate गर्दैन. लोकसभाको nominated members, राज्यसभाको nominated members participate गर्दैन. Legislative Council ले पनि participate गर्दैन. Okay, that was about it. Now we'll talk about how does the election of the president take place. First election of the president, that is the proportional representation. Yet goes proportional. No, I can't explain this. अहिले कि proportional representation क्यों? तर याद गर्नुस् अहिले फिलहालको लागि. That is proportional representation. यदि मेरो individual series भए त I would have definitely explained what is proportional representation. तर it's a marathon session. तपाईँले याद गर्नुस् कि यति how is president of India elected by a proportional representation by single transferable vote transferable vote system. How is president elected? President is elected through a proportional representation by single transferable vote system. Right? All doubts and disputes with regard to the election of the president. जति पनि डाउट छ, all doubt and dispute, all doubt and dispute with regard to the election of the president कसले क्लियर गर्छ त्यो डाउटलाई एन्टरटेन गर्छ that is by the Supreme Court. यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो. that is all doubt and dispute with regards to the president कसले एन्टरटेन गर्छ, that is Supreme Court. So this was about your president. है, so president पछि now we'll talk about the powers of the president. Powers of the president. So how is president elected? It is elected by a single transferable vote system, proportional representation. What are the powers of the president? There are various powers like executive power. Executive powers. है, अर्को हो तपाईको के छ भन्दाखेरि legislative power. अर्को हो तपाईको के छ फाइनान्शियल पावर. अर्को के छ तपाईको जुडिशियल पावर. अर्को के छ मिलिटरी पावर. है, सो त्यसको बादमा के हुन्छ भन्दाखेरि चाहिँ एक्जिक्युटिभ पावर्स. एक्जिक्युटिभ पावर्समा कस्तो प्रकारको आइल जस्ट डिक्टेटेड अर आइल जस्ट से तपाईलाई मुखजनी भन्छु कि एक्जिक्युटिभ पावर्समा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै प्रेसिडेन्ट all the decisions of the executives are taken in the name of the president. है, सो प्राइम मिनिस्टरलाई अपोइन्ट गर्नु है, प्राइम मिनिस्टरले अरु मिनिस्टर्सलाई अपोइन्ट गर्छ है, त्यसको अपोइन्टमेन्ट कसले गर्छ? प्रेसिडेन्टले गर्छ. चीफ जस्टिस अफ इन्डिया सुप्रिम कोर्टलाई अपोइन्ट गर्नु, गभर्नर अफ द स्टेट, कम्ट्रोलर अडिटर जेनरललाई अपोइन्ट गर्नु, चिफ इलेक्सन कमिशनरलाई अपोइन्ट गर्नु, अटर्नी जेनरल अफ इन्डिया है, डिफरेन्ट चेयरमेन अफ युपिएससीलाई अपोइन्ट कसले गर्छ भन्दाखेरि तपाईको प्रेसिडेन्टले गर्छ. सो प्राइम मिनिस्टरलाई पनि कसले अपोइन्ट गर्छ भन्दाखेरि प्राइम मिनिस्टर जस्तै तपाईको लोकसभामा इलेक्सन हुन्छ, लोकसभाबाट विनर मेजोरिटी पार्टी जसले जित्छ त्यसबाट एउटा मान्छेलाई प्राइम मिनिस्टर बनाइन्छ. नौ त्यो प्राइम मिनिस्टरलाई प्राइम मिनिस्टर कसले अपोइन्ट गर्छ भन्दा दैट पावर रेस्ट विथ द प्रेसिडेन्ट. र त्यसरी नै फेरि प्राइम मिनिस्टरले है प्रेसिडेन्ट अन द एडभाइस अफ द प्राइम मिनिस्टर अरु आफ्नो काउन्सिल अफ मिनिस्टर्स क्याबिनेट मिनिस्टर्सहरु अपोइन्ट गर्छ. त्यसको चिफ जस्टिस अफ इन्डिया, चिफ जस्टिस सुप्रिम कोर्टलाई पनि या फिर जजेस अफ द सुप्रिम कोर्ट, चिफ जस्टिस अफ हाई कोर्ट, जजेस अफ हाई कोर्टहरुलाई पनि कसले अपोइन्ट गर्छ? बाइ द तपाईको प्रेसिडेन्ट. गभर्नर कुनै पनि स्टेटको गभर्नरलाई पनि तपाईको प्रेसिडेन्टले अपोइन्ट गर्छ है. सो दिस आर लाइक एक्जिक्युटिभ पावर.
लेजिस्लेटिभ पावरमा के गर्छ भन्दाखेरि हि एड्रेसेस द जोइन्ट सेसन, जुन चाहिँ जोइन्ट सेसन हुन्छ इन केस अफ अ डेडलक, जस्तै जोइन्ट सेसन मैले दुईटा चिजमा हुन्छ भने द्याट इज मनी बिल र फाइनेन्स बिल, र तपाईँको सरी अर्डिनेरी बिल र फाइनेन्स बिल। मनी बिलमा यु डोन्ट ह्याभ जोइन्ट सेसन, कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टमा तपाईँको बिलमा देयर इज नो जोइन्ट सेसन। र जब जोइन्ट सेसन हुन्छ त्यो जोइन्ट सेसनलाई एड्रेस गर्ने को हुन्छ भन्दाखेरि तपाईँको प्रेसिडेन्ट हुन्छ है। र इट क्यान प्रमुलगेट अर्डिनेन्स एट एनी टाइम वेन द पार्लियामेन्ट इज नट इन सेसन। भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको जब पनि पार्लियामेन्ट सेसनमा हुँदैन त्यतिखेर कुनै पनि एक दुईवटा अर्डिनेन्सेसहरू बनाउनु कसकोमा पावर छ भन्दाखेरि जब पार्लियामेन्ट सेसन नभएको खण्डमा यदि अर्डिनेन्सहरू बनाउनु पर्यो भने द्याट इज रेस्ट विथ द पावर अफ द प्रेसिडेन्ट। फाइनेन्सियल पावर्समा के छ भन्दाखेरि चाहिँ हि कन्स्टिट्युट्स द फाइनेन्स कमिसन। फाइनेन्सियल पावरमा के छ तपाईँको, फाइनेन्शियल पावरमा के छ तपाईँको, he constitutes the finance commission after every 5 years. So finance commission कुन चाहिँ आर्टिकलमा आउँछ, it falls under article 280 of the Indian constitution। त्यसमा पनि फाइनेन्स कमिसन कन्स्टिट्युट गर्नु प्रेसिडेन्टको हुन्छ है। सो नो मनी बिल क्यान बी इन्ट्रोड्युस विदाउट द प्रायर रेकमेन्डेसन अफ द प्रेसिडेन्ट। प्रेसिडेन्टकोबाट रेकमेन्डेसन पाकै हुनु पर्यो कुनै पनि मनी बिललाई इन्ट्रोड्युस गर्नुको लागि। सो दिस आर सम फाइनेन्शियल पावर विथ रिगार्ड्स टु द तपाईँको प्रेसिडेन्ट। अब जुडिसियल पावर, नो दिस इज एन इम्पोर्टेन्ट, आई निड टु, किनभने यो जुडिसियल पावरबाट रिसेन्ट WBCS 2023 को एक्जाममा पनि जुडिसियल पावरबाट तपाईँको क्वेसन आएको छ। जुडिसियल पावर, जुडिसियल पावरमा के गरेको छ भन्दाखेरि चाहिँ he appoints the Chief Justice of India and the judges of the Supreme Court and the High Court. What does the President do? President appoint the Chief Justice of India को जजलाई, Chief Justice of India and judges of the Supreme Court र High Court को जजलाई अपोइन्ट गर्नुहुन्छ प्रेसिडेन्टले। अनि अर्को इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ he can grant pardon, reprieve, respite, remission of punishment. He can grant pardon, reprieve, respite, remission of punishment in case of कस्तो केसमा भन्दाखेरि चाहिँ कोर्ट मार्शलको केसमा है। र त्यसको बादमा तपाईको सेन्टेन्स अफ डेथमा, है। सो ही क्यान ग्रान्ट पार्डन, reprieve, respite, remis है of punishment in case of court martial है। offenses against the union law, जुन चाहिँ युनियनले ल बनाएको हुन्छ त्यसमा अफेन्स गर्यो भने offense against union law. So these are all the powers, the judicial power, that is he can grant pardon, respite in case of a court martial, sentence of death, जब डेथ सेन्टेन्स हुन्छ है, डेथ सेन्टेन्सलाई पनि माफ गर्न सकिन्छ। कसले भन्दाखेरि चाहिँ प्रेसिडेन्टको त्यो पावर पनि हुन्छ। कोर्ट मार्शल, जब आर्मीको चिजमा तपाईँको कोर्ट मार्शल हुन्छ, आर्मीबाट तपाईँको कोर्ट मार्शल हुन्छ, त्यतिखेर तपाईँले प्रेसिडेन्टकोमा गएर प्लिड गरेर प्रेसिडेन्ट हेज द पावर टु ग्रान्ट पार्डन। त्यसरी नै सेन्टेन्स अफ डेथमा प्रेसिडेन्ट हेज द पावर है। यदि तपाईँको तपाईँलाई फाँसीको सजाय भयो भने यु क्यान गो टु प्रेसिडेन्ट एन्ड आस्क फर हिज पार्डननेस है। सो मिलिटरी पावरमा चाहिँ वाट डज इट हेज भन्दाखेरि हि हेज मिलिटरी पावरमा चाहिँ he is considered as the supreme commander of the defense forces है। he can declare war or conclude peace, he can declare war on any country and he can conclude peace हैन। तर पार्लियामेन्टकोबाट अप्रुभ हुनु पर्यो, that falls under a military power and he is the supreme commander or the chief of army, navy and air force है। these are some of the military power of the president. अब we'll talk about vice president है। अब we'll talk about vice president. So vice president को he is the second highest office, he holds second highest office after president. Second highest office after president right? He is considered as the ex officio chairman of Rajya Sabha, or he is considered as the ex officio भन्दा चाहिँ तपाईको speaker of Rajya Sabha, जुन चाहिँ राज्य सभाको speaker हुन्छ, that is your vice president. Now who is the current vice president of India? You write in the comment section, and that
पर्टिकुलर इन्डिभिजुअल है उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि द्याट पर्टिकुलर इन्डिभिजुअल उहाँ चाहिँ भाइस प्रेसिडेन्ट जो हुनुहुन्छ उहाँ चाहिँ चेयरम्यान कहाँको हो भन्दाखेरि तपाईँको राज्यसभाको चेयरम्यान हो। जसरी नै तपाईँको लोकसभामा एउटा चेयरम्यान हुनुहुन्छ, आई हेभ अलरेडी आस्क्ड यु टु मेन्सन हिज नेम इन द कमेन्ट सेक्सन हु इज द करेन्ट स्पिकर अफ द लोकसभा। त्यसरी नै भाइस प्रेसिडेन्ट, द भाइस प्रेसिडेन्ट अफ कन्ट्री एक्ट्स एज अ एक्स अफिसियल चेयरम्यान अफ द राज्यसभा, चेयरम्यान अफ राज्यसभा। अनि क्वालिफिकेसन के हुनुपर्छ भन्दाखेरि हि सुड बी 35 इयर्स अफ एज, अघिको जस्तै he should be 35 years of age, he should be a citizen of profit, and he should not be अनि चाहिँ के हो भन्दाखेरि चाहिँ he should not be member of either of the houses, that he should not be the member of लोकसभा, लोकसभाको पनि मेम्बर हुनु भएन, राज्यसभाको पनि मेम्बर हुनु भएन, र तपाईको लेजिस्लेचर स्टेट लेजिस्लेचर द्याट लेजिस्लेटिभ एसेम्ब्लीको पनि मेम्बर हुनु भएन, र लेजिस्लेटिभ काउन्सिल स्टेटमा छ भने त्यसको पनि मेम्बर हुनु भएन। सो ही शुड नट बी अ मेम्बर अफ लोकसभा, राज्यसभा, लेजिस्लेटिभ एसेम्ब्ली अर लेजिस्लेटिभ काउन्सिल है। सो ही इज द भाइस प्रेसिडेन्ट। अब इलेक्सन भाइस प्रेसिडेन्टको इलेक्सन कस्तो प्रकारले हुन्छ भन्दाखेरि द्याट इज सिंगल ट्रान्सफरेबल भोट सिस्टम, प्रोपोर्सनल रिप्रेजेन्टेसन एज लाइक प्रेसिडेन्ट। जसरी प्रेसिडेन्टको हुन्थ्यो द्याट इज सिंगल ट्रान्सफरेबल भोट सिस्टम, ट्रान्सफरेबल सिंगल ट्रान्सफरेबल भोट सिस्टम, प्रोपोर्सनल। सिमिलरली तपाईँको प्रेसिडेन्टको पनि हुन्छ। र अब इलेक्टोरल कलेज हु पार्टिसिपेट, फेरि कसले चाहिँ पार्टिसिपेट गर्छ भाइस प्रेसिडेन्टको इलेक्सनमा भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ इलेक्टेड अल द मेम्बर्स अफ द लोकसभा, अल द मेम्बर्स अफ लोकसभा, त्यसको बादमा अल द मेम्बर्स अफ राज्यसभा, अल पार्टिसिपेट बोथ nominated and elected, both nominated and elected है। कन्ट्राडिक्टरी टु राज्य प्रेसिडेन्ट, प्रेसिडेन्टमा के थियो भन्दाखेरि चाहिँ प्रेसिडेन्ट थियो, प्रेसिडेन्टमा इलेक्टेड मेम्बर मात्रै थियो, इलेक्टेड मेम्बर अफ लोकसभा र इलेक्टेड मेम्बर अफ राज्यसभा, र तपाईँको के थियो भन्दाखेरि चाहिँ लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्टेड मेम्बर लेजिस्लेटिभ काउन्सिलले पास गर्नु पाउँथेन, र अर्को तपाईँको पार्टिसिपेट गर्नु पाउँथेन, लेजिस्लेटिभ काउन्सिलले पार्टिसिपेट गर्नु पर्दैन, र नोमिनेटेड मेम्बरले पनि तपाईँको पार्टिसिपेट गर्नु पाउँथेन। तर इलेक्टेड लोकसभा मेम्बर्स, इलेक्टेड राज्यसभा मेम्बर्स र इलेक्टेड लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बरले पार्टिसिपेट गर्नु पाउँथ्यो प्रेसिडेन्टको इलेक्सनमा। तर भाइस प्रेसिडेन्टको इलेक्सनमा चाहिँ कसले पार्टिसिपेट गर्नु पाउँछ, द्याट इज अल द मेम्बर्स अफ लोकसभा, बी इट नोमिनेटेड बी इट इलेक्टेड। त्यसरी नै अल द मेम्बर्स अफ राज्यसभा, बी इट नोमिनेटेड बी इट इलेक्टेड। दिस इज द डिफरेन्स बिट्विन इलेक्सन अफ लोकसभा एन्ड राज्यसभा। सो त्यो द्याट इज द क्याच हियर। एन्ड यदि तपाईँले अलिक मजाले डिटेलमा हेर्नु भने भाइस प्रेसिडेन्टको इलेक्सनमा लेजिस्लेटिभ एसेम्ब्ली डु नट पार्टिसिपेट, members of the state legislative assembly do not participate in the vice president, only the member of the parliament votes in the election of the vice president। तर कन्ट्राडिक्टरी तपाईँको प्रेसिडेन्टकोमा लेजिस्लेटिभ एसेम्ब्ली अफ युटीले पनि पार्टिसिपेट गर्छ, लेजिस्लेटिभ एसेम्ब्ली अफ द स्टेटले पनि पार्टिसिपेट गर्छ। एन्ड हु एडमिनिस्टर्स द ओथ अफ द भाइस प्रेसिडेन्ट, द्याट इज इन फ्रन्ट अफ द प्रेसिडेन्ट, प्रेसिडेन्ट एडमिनिस्टर्स द ओथ अफ द तपाईँको भाइस प्रेसिडेन्ट, and vice president is the ex officio chairman of the Rajya Sabha. Now after completing the vice president, we'll talk about prime minister. Right? So prime minister को बारे में बात करनी पड़ता। So before that, let me take a sip of water. So it's almost 2 hours, right? Consecutively 2 hours by you. Let me take a sip of water. ओके फाइन, थ्याङ्क यू है। सरी है, कन्टिन्यू 2 घन्टा भएछ हाम्रो क्लास भएको। इभन देन
अलिकति अब अप्रोक्स 1.5 hour अझै लाग्छ होला, देन विल बी सक्सेसफुली कम्प्लिटिङ द म्याराथन सेसन अफ पोलिटी एज वेल. सो विल टक अबाउट नो प्राइम मिनिस्टर. सो प्राइम मिनिस्टर है, प्राइम मिनिस्टरको हामीले के हो भनेको चाहिँ प्राइमेरी प्राइम मिनिस्टर एन्ड द काउन्सिल अफ मिनिस्टर्स कलेक्टिभली इज कल्ड द गभर्मेन्ट. जुन चाहिँ हामीले गभर्मेन्ट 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 भन्छ नि, सरकार सरकार गभर्मेन्ट भन्छ, सरकार गिर्यो, सरकारले यो गरेन, सरकारले यो गरेन, गभर्मेन्टले यो गर्नुपर्छ भनेको चाहिँ वाट इज गभर्मेन्ट. अब हामीले बुझ्नु पर्यो कि वाट इज गभर्मेन्ट. सो वाट इज गभर्मेन्ट? प्राइम मिनिस्टर प्लस काउन्सिल अफ मिनिस्टर्स. So Prime Minister and Council of Ministers together is called a government. Right? Prime Minister and Council of Ministers together is collectively called a government. Now, who are they? They are the real policy makers. They are the real policy makers. Real policy makers. Who are they? They are the real policy makers. So they are collectively responsible. Now, जुन चाहिँ Prime Minister र Council of Ministers छ, they are collectively responsible to the Lok Sabha. याद गर्नुहोस्, collectively responsible towards the Lok Sabha. They are collectively responsible towards the Lok Sabha. है, यदि no confidence motion लोक सभा भयो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्दा चाहिँ प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टर सबै डिजल्भ हुन्छ. सो Prime Minister and Council of Ministers together calls the government. Article 75. Now, this is the most important article. So, Article 75 of the Indian Constitution le ke bhancha bhanda chahi President shall appoint. President shall appoint Prime Minister and Council of Minister on the advice of President shall appoint Prime Minister. That is Article 75. President shall appoint the Prime Minister and Council of Ministers shall be appointed on the advice of the Prime Minister by the President. And Prime Minister, what is he? He is considered as the real executive head. He is considered as the real head. Prime Minister is considered as the real head. Whereas President चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको he is considered as a nominal head. Nominal head. Right? He is also called as a de facto. De facto and Prime Minister called as de jure. यो टर्मिनल पनि याद गर्नुहोस् है. de jure पनि भनिन्छ प्राइम मिनिस्टरको पोजिसनलाई. प्राइम मिनिस्टरको पोजिसनलाई के भन्छ? de jure पनि भनिन्छ र प्रेसिडेन्टको पोजिसनलाई de facto पनि भनिन्छ है. And he is the real head of the country. He is the real executive head. Prime Minister real executive head. And he is the leader of the party. Who is Prime Minister? Prime Minister leader of the party. Leader of the party. Suppose लोकसभामा एउटा इलेक्सन हुँदैछ. सो लोकसभामा इलेक्सन हुन्छ जब लोकसभामा मेजोरिटी पार्टी जो आउँछ, लोकसभामा जो मेजोरिटी पार्टी आउँछ त्यो पार्टीको मेजोरिटी पार्टीको लिडर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इज अपॉइंटेड एज अ पीएम. सो मेजोरिटी पार्टीको लिडर चाहिँ इज अपॉइंटेड एज अ पीएम बाइ हुम भन्दा बाइ द प्रेसिडेन्ट. नाउ ही इज द मोस्ट इम्पोर्टेन्ट रियल एक्जिक्युटिभ हेड अफ द कन्ट्री है. त्यसको बादमा के आउँछ अलिकति याद गर्नु पर्छ. दैट इज टर्म. टर्म चाहिँ के हो याद गर्नु पर्यो. दैट इज टर्म अफ द प्राइम मिनिस्टर. पीएम होल्ड्स ऑफिस. पीएम होल्ड्स ऑफिस ड्यूरिंग द प्लेजर अफ द प्रेसिडेन्ट. याद गर्नुहोस् यो प्लेजर अफ द प्रेसिडेन्ट. प्लेजर अफ द प्रेसिडेन्ट. आइडियली जुन चाहिँ कन्स्टिट्युसनमा यसको टाइम फ्रेम दिएको छैन. तपाईको जस्तै लोकसभाको टाइम टेन्यर कति छ भन्दाखेरि तपाईको लोकसभाको टेन्यर तपाईको 5 इयर्सको छ है. राज्यसभाको टेन्यर कति छ त्यसरी नै तपाईको 6 इयर्सको छ. बट तपाईको प्राइम मिनिस्टरको देयर इज नो टेन्यर. प्राइम मिनिस्टरको कुनै टेन्यरै छैन. प्राइम मिनिस्टरको कुनै टेन्यर पनि छैन है. कुनै टेन्यर छैन. ही होल्ड्स पोजिसन ड्युरिङ द प्लेजर अफ द प्रेसिडेन्ट. द्याट इज जबसम्म प्रेसिडेन्टले चाहन्छ तबसम्म प्राइम मिनिस्टर बसिन्छ. द्याट इज प्लेजर अफ द प्रेसिडेन्ट है. ही क्यान बी रिमुभ्ड. ही क्यान नट बी रिमुभ्ड बाइ द प्रेसिडेन्ट टिल ही होल्ड्स कन्फिडेन्स अफ द हाउस है. जबसम्म कन्फिडेन्स हुन्छ हाउसमा, तबसम्म ही क्यान नट बी रिमुभ्ड बाइ द प्रेसिडेन्ट एज वेल.
किनभने जब नो कन्फिडेन्स मोसन इस्यु हुन्छ र नो कन्फिडेन्स मोसन पास हुन्छ तब मात्रै तपाईँको प्राइम मिनिस्टर क्यान बी रिमूभ फ्रम द पोजिसन अनलेस एन्ड अन्टिल ही होल्ड्स कन्फिडेन्स इन द हाउस ही क्यानट बी रिमूभ बाई द प्रेसिडेन्ट एज वेल है त्यो द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ अबाउट द प्राइम मिनिस्टर नाउ विल टक अबाउट काउन्सिल अफ मिनिस्टर विल टक अबाउट काउन्सिल अफ मिनिस्टर काउन्सिल अफ मिनिस्टर so Council of Ministers, that is, Council of Ministers are appointed by whom? Are appointed by the PM. Sorry, are appointed by the President. Sorry. So Council of Ministers la कसले appoint गर्छ? Council of Ministers are appointed by the President on whose advice? On the advice of the Prime Minister. Right? So Council of Ministers are collectively responsible to the Council of Ministers collectively responsible to the Lok Sabha and not to the Rajya Sabha. Rajya Sabha like responsible छैन, but Council of Ministers is collectively responsible to the Lok Sabha and not to the Rajya Sabha. है त्यसको बादमा चाहिँ के हुन्छ अलिकति तपाईले प्राइम मिनिस्टरको विषयमा के काउन्सिल अफ मिनिस्टरको विषयमा के याद गर्नुपर्छ जब चाहिँ पीएम ले रिजाइन गर्छ when prime minister of the country resigns the whole council of minister also dissolves. The prime minister is removed, that is जब यदि no confidence motion लगाएर prime minister is removed from the post या फिर prime minister resigns है या फिर prime minister dies के हुन्छ भन्दाखेरि द सबै council of minister चाहिँ के हुन्छ भन्दाखेरि तपाईको dissolve हुन्छ dissolve the council of minister gets dissolved right. So that is about the council of ministers. So types of council of ministers, how many types of council of ministers are there? There are 3 types of council of ministers. एउटा हो चाहिँ cabinet ministers. Cabinet ministers, they hold the most important portfolios. The cabinet ministers छ त्यसले important portfolio गर्छ जस्तो तपाईको होम मिनिस्टर है तपाईको होम मिनिस्टर तपाईको फाइनान्स मिनिस्टर तपाईको रेलवे मिनिस्टर इन्फर्मेसन ब्रोडकास्टिङ मिनिस्टर है तपाईको important cabinet हुन्छ. They hold the most important portfolios. Important portfolios जसले होल्ड गर्छ important portfolio important portfolio जसले होल्ड गर्छ that falls under the cabinet ministers है. The cabinet minister is very closely काम गर्छ कोसित भन्नाको चाहिँ तपाईको प्राइम मिनिस्टर फाइनान्स मिनिस्टर डिफेन्स मिनिस्टर दे आर लाइक द important portfolios which are held by the cabinet ministers है. त्यसको बादमा अर्को छ मिनिस्टर अफ स्टेट र अर्को छ तपाईको डेप्युटी मिनिस्टर. सो दिस आर लाइक द types of council that is council of ministers. What are this? Cabinet ministers, minister of state र deputy minister. न अब यो डेप्युटी मिनिस्टर के काम गर्छ कस्तो प्रकारको मिनिस्टर अफ स्टेट के हो that detail we won't go. अर्को इम्पोर्टेन्ट याद गर्नुपर्छ काउन्सिल अफ मिनिस्टर्स आर अपॉइंटेड बाय द प्रेसिडेन्ट कसको एडभाइसमा प्राइम मिनिस्टरको. अर्को चाहिँ मैक्सिमम नम्बर अफ काउन्सिल अफ मिनिस्टर. व्हाट कुड बी द मैक्सिमम नम्बर अफ काउन्सिल अफ मिनिस्टर्स? That is, what could be the maximum number? So कति जना चाहिँ हुनुपर्छ काउन्सिल अफ मिनिस्टर्समा जस्तै क्याबिनेट मिनिस्टर्स हैन तपाईको मिनिस्ट्री अफ स्टेट डिफेन्स डेप्युटी मिनिस्टर सबै गरेर काउन्सिल अफ मिनिस्टर्समा कति जना चाहिँ हुनुपर्छ? पीएम त हुन्छ एउटा गभर्नमेन्ट चलाउने र काउन्सिल अफ मिनिस्टर्सहरु जति छ उनीहरु चाहिँ म्याक्सिमम नम्बरमा चाहिँ कति जना हुनुपर्छ भनेर क्वेशन आउन सकिन्छ. सो यसको आन्सर चाहिँ के हो भन्दाखेरि 15% of the total strength of the total strength of Lok Sabha. 15% of the total strength of the Lok Sabha है चाहिँ कति हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईको काउन्सिल अफ मिनिस्टर्स हुनुपर्छ. सो यो चाहिँ कुन चाहिँ अमेन्डमेन्ट एक्टले यसलाई लाएको भन्दाखेरि दैट इज द 91st कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 2003. So 91st Constitution Amendment Act 2003 ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ that is maximum number of council of ministers limit गर्यो. That is 15% of the total strength of the Lok Sabha. Suppose Lok Sabha को members 550 छ अरे. So this is the 550 members of the Lok Sabha है. अब 550 को 15% कति हुन्छ हेर्नुस् 15 upon 100 into 550 गर्नुस् तपाईले 550 गर्नुस् तपाईले
गर्नुहोस् है। सो जति आन्सर आउँछ त्यति आन्सर चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँको काउन्सिल अफ मिनिस्टर्स हुनु पर्यो। एन्ड यो चाहिँ प्रोभिजन चाहिँ कुन चाहिँ अमेन्डमेन्ट एक्टले लिएको भन्दाखेरि इट इज नन अदर देन 91st कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 2003. It had talked about the 15% of the total strength of the Lok Sabha should be a council of minister. Very एकपल्ट भन्छु, that is say now what does this statement, that is 15% of the total strength of the Lok Sabha. Lok Sabha को strength 550 छ अरे. So 550 को 15% चाहिँ जति हुन्छ नि त्यति चाहिँ maximum number of council of ministers हुनुपर्छ है. So 15 upon 100 into 550 जति आन्सर आउँछ यो मेम्बर नम्बर चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँको काउन्सिल अफ मिनिस्टर्स हुनु परेछ. यु क्यान ब्राउज इट कि एट प्रेजेन्ट कति काउन्सिल अफ मिनिस्टर्स छ है. सो आई डोन्ट हेभ अ सेल फोन ओभर हियर, सो यु क्यान चेक इट है. सो तपाईँले चेक गर्नुहोस् एकपल्ट कि प्रेजेन्ट काउन्सिल अफ मिनिस्टर्स कति छ एन्ड राइट इन द कमेन्ट सेक्सन एज वेल. राइट इन द कमेन्ट सेक्सन लेख्नुहोस् कि प्रेजेन्ट काउन्सिल अफ मिनिस्टर कति छ, काउन्सिल अफ मिनिस्टर कति छ. So that was about it. So this was an important part of the exam, that is Prime Minister to Council Minister. And you must know that Article 75 ले के भन्छ भन्दाखेरि Prime Minister along with Council of Ministers is collectively responsible to the Lok Sabha. यो statement लाई याद गर्नुस् एकदमै. Now we'll talk about speaker. Now we'll talk about speaker. Now we'll talk about Speaker of Lok Sabha. Now we'll talk about Speaker of Lok Sabha. Now who is the Speaker? The Speaker is the presiding officer of the Lok Sabha. Presiding officer of Lok Sabha. Speaker is the presiding officer of the Lok Sabha. So Speaker, Deputy Speaker are elected among the member of the Lok Sabha. Suppose Lok Sabha को members छ, त्यही member of Lok Sabha भित्र नै तपाईको Speaker र तपाईको Deputy Speaker चाहिँ appoint हुन्छ है. सो जब पनि कुनै पनि MP लोकसभा MP ले रिजाइन दिन्छ, त्यो रेजिग्नेसन लेटर चाहिँ कसलाई सबमिट गर्छ? टु द स्पीकर. So my question अघि भने कि who is the current speaker of the लोक सभा है. त्यसको बादमा के हुन्छ भन्दाखेरि डिफेक्सन हुन्छ. जब पनि डिफेक्सन हुन्छ त्यसको फाइनल डिसिजन चाहिँ कसको हुन्छ भन्दाखेरि that the final decision is of the speaker. Whenever there is a defection in the house, जब पनि डिफेक्सन इन द हाउस हुन्छ तब डिफेक्सनको टाइममा चाहिँ फाइनल डिसिजन चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ इट इज स्पीकरको डिसिजन इज द फाइनल डिसिजन है. सो त्यस पश्चात विल टक अबाउट द पावर्स अफ द स्पीकर. पावर अफ स्पीकर, व्हाट आर द पावर अफ द स्पीकर? पावर अफ द स्पीकर, एउटा स्पीकर के हो भन्दाखेरि इट प्रिसाइड्स अफ द जोइन्ट सिटिङ. जब पनि जोइन्ट सिटिङ हुन्छ दुईटा हाउसको, जब पनि लोकसभा र राज्यसभाको जोइन्ट सिटिङ हुन्छ, त्यो जोइन्ट सिटिङलाई चाहिँ कसले प्रिसाइड गर्छ भन्दाखेरि द्याट इज प्रिसाइडेड बाइ द स्पीकर. द जोइन्ट सिटिङ अफ द टु हाउसेस इज प्रिसाइडेड ओभर बाइ द स्पीकर है. अन्त हु डिसाइड्स कुनै पनि बिल मनी बिल हो कि होइन भनेर चाहिँ कसले डिसाइड गर्छ भन्दाखेरि चाहिँ तपाईको स्पीकरले डिसाइड गर्छ. Now these are the important powers of the speaker and it may come in any of exam. So you must know that is Lok Sabha को power, speaker, Lok Sabha speaker को power के हो भन्दाखेरि number 1 is here. लोक सभा र राज्य सभाको जब जोइन्ट सिटिङ हुन्छ त्यसलाई प्रिसाइड कोले गर्छ? स्पीकरले गर्छ. र कुनै पनि बिल मनी बिल हो या फिर मनी बिल हैन भनेर चाहिँ कसले डिसाइड गर्छ? दैट इज डिसाइडेड बाइ द स्पीकर है. यदि कुनै पनि बिलमा भोट गर्दाखेरि टाई भयो भने चाहिँ लास्ट भोट चाहिँ कसले गर्छ? स्पीकरले गर्छ. इन केस अफ अ टाई द फाइनल भोट अर द कास्टिङ भोट चाहिँ कसले दिन्छ? बाइ द स्पीकर. यदि टाई भयो रे एउटा हाउसमा भोट गर्दाखेरि सपोज बराबर भोट भयो भने अब एउटा भोटले जिताउनु पर्यो भने त्यो इन केस अफ अ टाई द फाइनल भोट इज काउन्टेड अर डन बाइ द स्पीकर. दिस आर द पावर अफ द तपाईको के हो भन्दाखेरि स्पीकर है. सो दिस आर द फ्यू इम्पोर्टेन्ट पावर अफ द स्पीकर. त्यसको बादमा चेयरम्यान, विल टक अबाउट द चेयरम्यान. वी हैव टॉक्ड अबाउट स्पीकर, नाउ विल टक अबाउट द चेयरम्यान.
नो चेयरमैन अफ राज्यसभा अहिले भर्खर वी आर टक्ड अबाउट द स्पीकर अफ लोकसभा है स्पीकर अफ द लोकसभा मैले भने प्रिसाइडिङ अफिसर हो है लोकसभाको डिफेक्सनको फाइनल डिसिजन है डिफेक्सन हुँदैछ डिफेक्सनको फाइनल डिसिजन स्पीकरले लिनुहुन्छ है त्यसको भन्दा लोकसभा र राज्यसभाको जोइन्ट सिटिङ स्पीकरले मनिबिल हो होइन डिसिजन इन केस अफ हटाइयो सो नो विल टक अबाउट चेयरमैन अफ राज्यसभा राज्यसभाको चेयरमैन चाहिँ हु इज द चेयरमैन अफ द राज्यसभा अघि भने मैले द्याट इज द भाइस प्रेसिडेन्ट the vice president of the country is the ex-officio chairman of Rajya Sabha. Right? What does he do? He presides over the meeting of the Rajya Sabha. जब स्पीकर हुँदैन जब स्पीकर अफ लोकसभा इज नट प्रेजेन्ट तो उसको जग्गामा कसले आएर काम गर्छ भन्दाखेरि चाहिँ डेप्युटी स्पीकरले जग्गामा कसले आएर काम गर्छ भन्दाखेरि चाहिँ यदि स्पीकर छ स्पीकर छैन हाउसमा सो स्पीकर नभएको खण्डमा चाहिँ कसले आएर काम गर्छ भन्दाखेरि डेप्युटी स्पीकर सो त्यसरी चेयरम्यान छ चेयरम्यानको एब्सेन्समा कसले काम गर्छ भन्दाखेरि चाहिँ बाहिर डेप्युटी चेयरम्यान डेप्युटी चेयरम्यान है अनि अघि भने मैले चेयरम्यान अफ राज्यसभा इज भाइस प्रेसिडेन्ट है र उसले कसले प्रिसाइड गर्छ मिटिङ भन्दाखेरि चाहिँ तपाईँको डेप्युटी चेयरम्यानले र चेयरम्यान डेप्युटी चेयरम्यानको टेन्यर द्याट इज भाइस प्रेसिडेन्टको टेन्यर कति हो भन्दाखेरि 5 years है द्याट्स अल सो यो पनि त्यस्तै हुन्छ इन केस अफ अ टाई है इन केस अफ अ टाई यदि दुईटा राज्यसभा पनि इन केस अफ अ टाइम द फाइनल भोट चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँको चेयरम्यानले गर्छ द्याट इज द भाइस प्रेसिडेन्टले गर्छ र अर्को इम्पोर्टेन्ट डिफरेन्स बिट्विन द लोकसभा स्पीकर हेर्नुहोस् है लोकसभा स्पीकर र तपाईँको स्पीकर लेट मी ट्राई इट इन one of the major difference between Lok Sabha speaker Lok Sabha को speaker र तपाईको राज्य सभाको chairman one of the major difference between the Lok Sabha chairman and the Rajya Sabha chairman is that के हो भन्दाखेरि जुन चाहिँ लोकसभाको स्पीकर हुन्छ he is the member of राज्य सभा sorry जुन चाहिँ लोकसभाको स्पीकर छ he is the member of your लोकसभा itself कुनै पनि एउटा इन्डिभिजुअल या फिर कुनै पनि स्पीकर छ लोकसभाको he is the member of the लोकसभा बट राज्यसभाको चेयरमैन जो भाइस प्रेसिडेन्ट छ he is not the member of लोकसभा he is not the member of Rajya Sabha and he is neither the member of legislative assembly nor legislative council so the member of the Lok Sabha को भित्रबाट तपाईको लोकसभा स्पीकर इलेक्ट हुन्छ तर राज्यसभाको चेयरमैन इज नट द मेम्बर अफ राज्यसभा एज भाइस प्रेसिडेन्ट को क्राइटेरिया के थियो भन्दाखेरि he should not be the member of लोकसभा he should not be the member of राज्यसभा and he should not be the member of legislative council thus लोकसभाको स्पीकर लोकसभाकै मेम्बर हुन्छ तर राज्यसभाको चेयरमैन राज्यसभाको मेम्बर हुँदैन that is the main difference so that's what about it now we'll talk about के को भन्दाखेरि स्टेट लेजिस्लेचर को now we'll talk about state legislature so state legislature मा के छ भन्दाखेरि तपाईको सम स्टेटमा चाहिँ तपाईको बाइक्यामरल लेजिस्लेचर सो बाइक्यामरल लेजिस्लेचर र युनिक्यामरल लेजिस्लेचर बुझौँ पहिला फर्स्टमा युनिक्यामरल बुझौँ युनिक्यामरल भनेको चाहिँ ओन्ली वान हाउस त्यसलाई के पनि भन्छ भन्दाखेरि चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली अर विधानसभा है त्यसरी नै अर्को टाइप अफ हुन्छ द्याट इज यर बाइक्यामरल लेजिस्लेचर त्यसमा देयर आर टु हाउसेस के हुन्छ भन्दाखेरि चाहिँ एउटा हो लेजिस्लेटिभ एसेम्ब्ली द्याट इज कल्ड विधानसभा अर्को चाहिँ लेजिस्लेटिभ काउन्सिल द्याट इज कल्ड विधान परिषद
है। सो बाइक्यामरल लेजिस्लेचर। नाउ फ्रम एक्जाम पर्सपेक्टिभ इम्पोर्टेन्ट चिज के बनिन्छ भन्दाखेरि चाहिँ विच अमङ द फलोइङ स्टेट्स हेभ बाइक्यामरल लेजिस्लेचर। द स्टेट्स which have bicameral legislation. States which have bicameral legislature. कुन चाहिँ यस्तो स्टेट जसको चाहिँ बाइक्यामरल लेजिस्लेचर छ भन्दाखेरि चाहिँ नम्बर 1 मा चाहिँ तपाईँको आन्ध्र प्रदेश, नम्बर 2 मा तपाईँको तेलंगाना, नम्बर 3 मा तपाईँको छ महाराष्ट्र, नम्बर 4 मा छ तपाईँको बिहार, नम्बर 5 मा छ तपाईँको कर्नाटका, नम्बर 6 मा छ तपाईँको उत्तर प्रदेश। So these are the 6 UT, so these are the 6 states which have bicameral legislature. अघि मैले भने युनिक्यामरल लेजिस्लेचर दैट इज ओन्ली वन हाउस जसमा चाहिँ लेजिस्लेटिभ एसेम्बली मात्रै छ, दैट इज कल्ड एज विधानसभा। तर बाइक्यामरल लेजिस्लेचरमा के हुन्छ भन्दाखेरि त्यहाँनिर दुईटा हाउस हुन्छ, एउटा हो लेजिस्लेटिभ एसेम्बली, एउटा हो तपाईँको लेजिस्लेटिभ काउन्सिल। लेजिस्लेटिभ काउन्सिल इज अल्सो कल्ड एज य विधान परिषद है। सो विच अमङ द फलोइङ स्टेट्स हैज देयर बाइक्यामरल लेजिस्लेचर। द स्टेट्स विच हैव 2 हाउसेस, जसमा चाहिँ विधानसभा पनि छ विधान परिषद पनि छ, दिज आर हियर आन्ध्र प्रदेश, तेलंगाना, महाराष्ट्र, बिहार, कर्नाटका एन्ड उत्तर प्रदेश है। सो दिज आर लाइक तपाईको के हो भन्दाखेरि विधान परिषद। अब अलिकति हामीले याद गरौँ कि विधान परिषदको कम्पोजिसन के हो, दैट इज लेजिस्लेटिभ काउन्सिल या फिर विधान परिषदको कम्पोजिसन। यसबाट अफन टाइम क्वेसन आउँछ। यसको कम्पोजिसन है। सो विधान परिषदको म्याक्सिमम स्ट्रेन्थ चाहिँ कति हुनु हुँदैन भन्दाखेरि म्याक्सिमम स्ट्रेन्थ शुड नट एक्सिड दैट इज 1/3 अफ टोटल स्ट्रेन्थ अफ तपाईँको विधानसभा और तपाईँको लेजिस्लेटिभ एसेम्बली। जुन चाहिँ लेजिस्लेटिभ एसेम्बली छ, यो लेजिस्लेटिभ एसेम्बलीको टोटल भन्दाखेरि चाहिँ 1/3 चाहिँ म्याक्सिमम हो। दैट इज सपोज तपाईँको लेजिस्लेटिभ एसेम्बलीमा 200 वटा सिट छ अरे, स्ट्रेन्थ छ अरे। सो 1/3 अफ 200 जति आउँछ त्यति चाहिँ तपाईँको लेजिस्लेटिभ काउन्सिलको स्ट्रेन्थ हुनु पर्यो। फेरि एकपल्ट आई रिपिट, दैट इज टोटल 1/3 अफ द टोटल स्ट्रेन्थ अफ लेजिस्लेटिभ एसेम्बली। सपोज लेजिस्लेटिभ एसेम्बली 200 वटा भ्याकेन्सी या फिर सिट छ भने 1/3 अफ 200 जति आउँछ त्यति शुड बी यर तपाईँको विधान परिषदको कम्पोजिसन है। सो दैट इज अबाउट द एन्ड मिनिमम म्याक्सिमम त्यति थियो र मिनिमम कम्पोजिसन चाहिँ कति हुनुपर्छ भन्दाखेरि मिनिमम 40 सिट्स चाहिँ हुनै पर्यो विधान परिषदमा है। म्याक्सिमम कति 1/3 अफ द टोटल स्ट्रेन्थ अफ युएसए। सो म्याक्सिमम कति 1/3 अफ द टोटल स्ट्रेन्थ अफ दैट इज लेजिस्लेटिभ एसेम्बली। मिनिमम चाहिँ मिनिमम 40 सिट्स शुड बी देयर। दैट इज अबाउट द कम्पोजिसन। अनि त्यो जुन चाहिँ छ कसरी कस्तो प्रकारले इलेक्सन हुन्छ भन्दाखेरि चाहिँ 1/3 इज इलेक्टेड 1/3 of the member is elected by MLA of the state। जुन चाहिँ मेम्बर अफ लेजिस्लेटिभ एसेम्बली छ उनीहरूले इलेक्ट गर्छ कति 1/3। त्यस पश्चात 1/3 चाहिँ कताबाट इलेक्ट हुन्छ भन्दाखेरि चाहिँ पञ्चायती राज र म्युनिसिपालिटीबाट चाहिँ 1/3 इलेक्ट हुन्छ फेरि है। त्यसको बादमा तपाईँको 1/12 चाहिँ केले हुन्छ भन्दाखेरि चाहिँ इलेक्टेड बाई द टिचर्स। जुन चाहिँ सेकेन्डरी र्याङ्कको टिचर छ तिनीहरूले इलेक्ट गर्छ, इलेक्टेड बाई द टिचर्स है अफ नट बिलो द र्याङ्क अफ द सेकेन्डरी। जुन चाहिँ सेकेन्डरी हायर सेकेन्डरी र्याङ्कको टिचर्सहरूले इलेक्ट गर्छ है। द्याट इज 1/12
त्यसको भन्दा अझै 1/12 बाई द ग्रेजुएट्स अफ द स्टेट 1/12 चाहिँ कसले गर्छ भन्दा चाहिँ ग्रेजुएटले है र अर्को 1/6 चाहिँ कसले नोमिनेट गर्छ भन्दाखेरि चाहिँ हियर नोमिनेटेड बाई द तपाईँको गभर्नरले कस्तोबाट भन्दा फिल्ड अफ आर्ट साइन्स र लिटरेचरकोबाट इफ एनी पर्सन हेज स्किल्ड है त्यसले आर्ट साइन्स र लिटरेचरमा कन्ट्रिब्युसन गरेको छ भने 1/6 इज नोमिनेटेड बाई द तपाईँको गभर्नर एन्ड नाउ दिस फिगर इज इम्पोर्टेन्ट वाइ एम डुइङ दिस फिगर भन्दाखेरि मोस्ट अफ द टाइम इक्जाममा यो फिगरबाट चाहिँ क्वेसन आउँछ द्याट इज तपाईँको विधान परिषदको कम्पोजिसनमा विधान परिषद द्याट इज लेजिस्लेटिभ काउन्सिल कुन चाहिँ स्टेट्समा छ भन्दाखेरि 6वटा स्टेटमा छ वाट आर द 6 स्टेट द्याट इज आन्ध्र प्रदेश तेलङ्गाना महाराष्ट्र बिहार कर्नाटक एन्ड उत्तर प्रदेश त्यसमा चाहिँ यो कम्पोजिसन चाहिँ कस्तो हुन्छ द्याट इज 1/3 अफ द टोटल मेम्बर इज इलेक्टेड बाई एमएलए मेम्बर अफ लेजिस्लेटिभ एसेम्बली 1/3 बाई द पञ्चायती राज र म्युनिसिपालिटी 1/12 चाहिँ कसले इलेक्ट गर्छ भन्दाखेरि चाहिँ बाई द टिचर्स अफ नट बिलो जो चाहिँ सेकेन्डरी र्याङ्कको टिचर भन्दा कम्ती कसले चाहिँ गर्दैन तर सेकेन्डरी र्याङ्कको टिचरले इलेक्ट गर्छ 1/12 कसले गर्छ भन्दाखेरि ग्रेजुएटले 1/6 कसले गर्छ भन्दाखेरि बाई द गभर्नर है बाई द गभर्नरले चाहिँ नोमिनेट गर्छ दिस वाज अबाउट यर बाइक्यामरल लेजिस्लेचर त्यसको बादमा विल टक अबाउट गभर्नर विल टक अबाउट गभर्नर है सो गभर्नरमा इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ वाट इज द आर्टिकल कतिमा अन्डर आउँछ भन्दाखेरि चाहिँ आर्टिकल 153 मा चाहिँ के आउँछ भन्दाखेरि गभर्नर आउँछ आर्टिकल वाट इज हि कन्सिडर्ड हि इज कन्सिडर्ड एज एन एजेन्ट अफ द युनियन है and how does he acts on the advice of the council of ministers of state जसरी काउन्सिल अफ मिनिस्टर्स हाम्रो सेन्टरमा थियो हो जसले चाहिँ कस्तो प्रकारले फङ्सन गर्छ भन्दा प्राइम मिनिस्टरको बिहाफमा प्राइम मिनिस्टरसँग गर्छ त्यसरी नै काउन्सिल अफ मिनिस्टर्स अफ स्टेटको एडभाइसमा चाहिँ गभर्नर एक्ट्स अल एक्जिक्युटिभ डिसिजन सबै एक्जिक्युटिभ डिसिजन स्टेटमा चाहिँ कसले लिन्छ भन्दाखेरि चाहिँ बाई द गभर्नर यसलाई ग्रे अफिस एरिया पनि भनिन्छ ग्रे अफिस पनि भनिन्छ विच अफ द फलोइङ इज कल्ड एज ग्रे अफिस भन्दाखेरि द ग्रे अफिस इज नन अदर देन गभर्नरको अफिस है हु अपोइन्ट्स भन्दाखेरि हि इज अपोइन्टेड बाई द प्रेसिडेन्टले अपोइन्ट गर्छ टर्म कति छ भन्दाखेरि 5 इयर्सको टर्म छ हि इज अपोइन्टेड बाई द प्रेसिडेन्ट फर अ टर्म अफ 5 इयर्स हाउ डज हि होल्ड द अफिस भन्दाखेरि प्लेजर अफ द प्रेसिडेन्ट he holds office during the pleasure of the president right and president can remove him right president can remove him or transfer him from one state to the another state whenever president feels necessary so यो भन्नाले के बुझिन्छ भन्दाखेरि president he holds office how does he holds office during the pleasure of the president and he can what does he do भन्दाखेरि he holds office pleasure of the president and he can remove the president at any point of time and he can transfer from one state to the another state at any point of time according to the according when the president feels necessary है so त्यसको बादमा उसले आफ्नो रेजिग्नेसन चाहिँ कसलाई दिन्छ भन्दाखेरि चाहिँ sorry in case of resignation or if in case a president dies कसले चाहिँ त्यो गभर्नरको पद सम्हाल्छ भन्दाखेरि द्याट इज बाइ द चिफ जस्टिस अफ हाई कोर्ट so in case he dies or resigns who holds the office of the governor it is by the chief justice of high court and यसको क्वालिफिकेसन के हो that is he should be greater than 35 years of age he should not hold office of profit oath चाहिँ कसको अगाडि लिन्छ he is appointed by whom याद गर्नुपर्छ यो he is appointed by whom he is appointed by the president र ओथ चाहिँ कसको अगाडि लिन्छ उसले द्याट इज हि टेक्स ओथ इन द चिफ जस्टिस अफ हाई कोर्टको अगाडि हि टेक्स ओथ है द्याट वाज अबाउट इट अनि त्यस पश्चात विल टक अबाउट द्याट इज अलिकति चिफ मिनिस्टरको विषयमा अलिकति बात गरौँ चिफ मिनिस्टर the chief minister को विषयमा that the chief minister falls under which article the chief minister falls under article 164
So chief minister कुन चाहिँ आर्टिकलमा फल गर्छ 164 र आर्टिकल 164 what does it say? It says that governor shall appoint a chief minister and council of minister. So it is the governor who appoints CM. It is the governor who appoints CM and council of ministers on advice of CM. Right? He is the real executive. जसरी prime minister was the real executive head, right? Was the real executive head of the center. त्यसरी नै real executive head. Chief minister is the real executive head of the state. Right? And what does he do? He holds office यो पनि कसरी भन्दा pleasure of the governor. जसरी prime minister hold office during the pleasure of the president, त्यसरी नै chief minister holds office during the pleasure of the governor. Pleasure of the governor. है अनि आर्टिकल 164 ले के भन्छ भन्दाखेरि गभर्नर shall appoint a chief minister and council of minister. अनि तकरिबन तपाईको जस्तो चिफ प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टर जस्तै प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टरको फंक्शनिङ इन द सेन्टर हुन्छ त्यसरी नै तपाईको चिफ मिनिस्टर र एन्ड काउन्सिल अफ मिनिस्टर अफ स्टेट एउटै प्रकारले फंक्सन गरिन्छ है. दैट वाज अबाउट इट. अनि अब विल टक अबाउट emergency provisions, right? This is another important area from the exam perspective, right? So what is it? We'll talk about here emergency provisions. We'll talk about emergency provisions. Emergency provisions. No emergency provisions को आर्टिकल कतिदेखि कतिसम्म भन्दा तपाईको आर्टिकल 352 to आर्टिकल 360 है. So emergency provisions को आर्टिकल कति आर्टिकल 352 to 360 है. So president can proclaim, and it is the power of the president. Whose power? President. President कसको power भन्दा चाहिँ president. President can proclaim 3 types of emergency. President can proclaim 3 types of energy. What are these? एउटा हो national emergency, एउटा हो तपाईको state emergency पनि भनिन्छ या फिर presidential rule या फिर state emergency. अर्को हो तपाईको financial emergency. So we'll talk one by one what is about the national emergency, state emergency र financial emergency. So यति याद गर्नुस् तपाईले कि emergency provisions कसले डिक्लेयर गर्छ emergency is declared by the president, है. President. त्यसको बादमा first we'll talk about national emergency. What happens in national emergency? So when does this national emergency is proclaimed? National emergency is proclaimed on the grounds of security, threat to the country, by war, external aggression, or armed rebellion. Right? So now this term armed rebellion, when was it introduced? यो जुन चाहिँ armed rebellion छ यसलाई चाहिँ कुन चाहिँ अमेन्डमेन्टले हाल्यो भन्दा that was amended by the 44th Constitution Amendment Act 1978 है. national emergency. So के national emergency कतिखेर proclaim गर्छ भन्दा national emergency is proclaimed on the ground of security, threat to the country by war. कुनै पनि कन्ट्रीले हाम्रो इन्डियाको अगेन्स्ट वार डिक्लेयर गर्यो भने या फिर एक्सटर्नल अग्रेसन बढ्यो भने या फिर आर्म्ड रेबेलियन भयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ वी क्यान डिक्लेयर अ नेशनल इमर्जेन्सी. तर बिफोर 1978 यसमा आर्म्ड रेबेलियन इन्क्लुड थिएन. इन्स्टेड अफ आर्म्ड रेबेलियन के इन्क्लुड थियो भन्दा चाहिँ इन्टरनल डिस्टर्बेन्सेस थियो. internal disturbances थियो है.
So before 1978, so what was mentioned, that is national emergency can be proclaimed on the ground of threat to country by war, external aggression, or internal disturbances. But this internal disturbances was misutilized in the national emergency of 1975. है sorry 1900 and तपाईँको 75 yes 1975 मा यो internal disturbances को नाममा misuse भएको कारणले गर्दा चाहिँ it was replaced by the कति amendment act by the 44th Constitution Amendment Act in 1978, and it was replaced, that is internal disturbances was replaced by an armed rebellion in 1978. This पश्चात आजको present date मा when can we imply national emergency? When there is a war, when there is an external aggression or an armed rebellion. But before 1978 there was this national disturbances, so it was misused in 1975, that's why it was repealed है त्यसको बादमा चाहिँ आजसम्ममा चाहिँ नेशनल इमर्जेन्सी तीनपल्ट प्रोक्लेम भयो 3 times. when are those 3 times भन्दा फर्स्टमा चाहिँ 1962 मा चाइनिजको अग्रेसन जब भयो 1960 मा त्यतिखेर प्रोक्लेम भएको थियो नेशनल इमर्जेन्सी. सेकेन्डमा 1971 मा जब पाकिस्तानको अग्रेसन भएको थियो पाकिस्तानसित त्यतिखेर वी ह्याड प्रोक्लेम तपाईको नेशनल इमर्जेन्सी. र थर्ड हाम्रो कहिले प्रोक्लेम गर्यो भन्दाखेरि 1975 मा है. 1975 मा कहिले भन्दाखेरि तपाईको इन्दिरा गान्धीजीको टाइममा there is a movie as well on this national emergency, you can watch it है fantastic movie. त्यसमा मजाले इमर्जेन्सीको विषयमा देखाइएको छ है नेशनल इमर्जेन्सीको विषयमा. सो 1975 मा चाहिँ जब यो इन्टरनल अग्रेसनको नाममा चाहिँ मिसयुज भयो त्यतिखेर 1978 मा चाहिँ नयाँ गभर्नमेन्ट आयो, द्याट इज यो जनता गभर्नमेन्ट आयो. जनता गभर्नमेन्टले आएर चाहिँ 1978 मा चाहिँ 44th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले चाहिँ सो द्याट इट सुड नट बी मिसयुज भने इन्टरनल डिस्टर्बेन्स अग्रेसनलाई इन्टरनल डिस्टर्बेन्सलाई काटेर चाहिँ रिपिल गरेर चाहिँ के लायो भन्दाखेरि द्याट इज ए आर्म्ड रेबेलियन. दिस वाज अबाउट नेशनल इमर्जेन्सी 3 times है. त्यस पश्चात अर्को चाहिँ हाम्रो फाइनेन्शियल इमर्जेन्सी प्रेसिडेन्शियल रुल / स्टेट इमर्जेन्सी पनि भनिन्छ. यसमा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा स्टेट छ यो स्टेटमा कुनै प्रकारको मिसगभर्नेन्स भयो है कुनै प्रकारको फेलियर भयो कन्स्टिट्युसनल मसिनरीमा यो स्टेटमा के चीजको फेलियर भयो यो चीजमा तपाईको आर्म्ड रेबेलियन भयो कुनै प्रकारको पनि यो स्टेटमा कन्स्टिट्युसनलाई हानिकारक हुने चीज मसिनरी फेल भयो भने फेलियर अफ कन्स्टिट्युसन मसिनरी एकदम तपाईको पर्फेक्ट टर्मिनल भन्नुभएको वेन एभर देयर इज अ फेलियर अफ कन्स्टिट्युसनल machinery, whenever there is a failure of constitutional machinery, what happens भन्दाखेरि president can proclaim a presidential rule or state emergency when there is a failure of a constitutional machinery. त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको लेजिस्लेटिभ एसेम्ब्ली जुन चाहिँ विधानसभा हुन्छ लेजिस्लेटिभ एसेम्ब्ली इट गेट्स सस्पेन्डेड अर डिजल्भ हुन्छ इट गेट्स सस्पेन्डेड अर डिजल्भ. र त्यसको बादमा चाहिँ कसले चाहिँ रुल गर्छ स्टेटमा कसले आफ्नो कसको अन्डरमा हुन्छ अन द गभर्नर है. र गभर्नरले कसको बिहाफमा रुल गर्छ स्टेटलाई द्याट इज य प्रेसिडेन्टको बिहाफमा. सो द्याट्स वाइ इट्स कल्ड एज य प्रेसिडेन्शियल रुल अर स्टेट इमर्जेन्सी. फेरि एकपल्ट द्याट इज स्टेट हुन्छ. स्टेटमा कुनै पनि प्रकारको कन्स्टिट्युसन मसिनरी फेल भयो भने लोकसभा लेजिस्लेटिभ एसेम्ब्ली गेट्स डिजल्भ है एन्ड देन गभर्नरले डाइरेक्ट प्रेसिडेन्टसित गरेर प्रेसिडेन्ट अन बिहाफ अफ द गभर्नमेन्ट स्टार्ट्स व्हाट डज इट डु प्रेसिडेन्टले गभर्नरलाई युज गरेर चाहिँ स्टेटमा कन्ट्रोल गर्ने गर्छन् है. द्याट वाज अबाउट स्टेट प्रेसिडेन्शियल रुल अफ स्टेट इमर्जेन्सी. त्यस पश्चात फाइनेन्शियल इमर्जेन्सी what happens in the financial emergency till today excuse me till today financial emergency has not been implied. So presidential rule त तपाईको थुप्रै स्टेट्समा भइसकेको छ है.
सायद सबभन्दा बेसी यूपीमा भएको होला आई फिल, पन्जाबमा भएको होला आई don't know exact state where maximum number of presidential rule was imposed. Maximum number of presidential rules कहाँबाट impose भएको थियो याद छैन. You Google it out and write in the comment section that presidential rule या फिर state emergency maximum number of states कुन चाहिँमा भएको थियो है. That could be an important question. This पश्चात financial emergency has not been proclaimed till now. So when does this financial emergency can be proclaimed? It can proclaimed when president feels that the financial stability of the country is not maintained. जब पनि कन्ट्रीमा इकोनोमिकली फाइनेन्शियल स्टेबिलिटी छैन, इकोनोमिक स्टेबिलिटी छैन, फाइनेन्शियल स्टेबिलिटी छैन, देन प्रेसिडेन्ट क्यान प्रोक्लेम द फाइनेन्शियल इमर्जेन्सी. इट हैज नट बिन प्रोक्लेम टिल नाउ. आजसम्म पनि यो तपाईँको फाइनेन्शियल यो भएको छैन. जब फाइनेन्शियल इमर्जेन्सी लाग्छ त्यतिखेर के हुन्छ भन्दा अल द salaries of the officers, servant, public servant को salaries, judges, high court, supreme court को can be reduced, right? So that financial burden कम गर्नुको लागि चाहिँ, economic burden कम गर्नुको लागि चाहिँ salaries are all salaries of तपाईँको कसको भन्दाखेरि तपाईँको servants, public servants है. त्यसमा के पनि इन्क्लुड हुन्छ भन्दाखेरि तपाईँको जजेसहरुको पनि, जजेस अफ सुप्रिम कोर्ट, हाई कोर्टहरुको पनि रिड्यूस गरिन्छ. सो के को टाइममा भन्दाखेरि फाइनेन्शियल इमर्जेन्सी को टाइममा. सो दिस वाज अबाउट इट. दैट इज 3 टाइप्स अफ इमर्जेन्सी: नेशनल इमर्जेन्सी, फाइनेन्शियल इमर्जेन्सी र तपाईको के थियो भन्दाखेरि तपाईको नेशनल इमर्जेन्सी, फाइनेन्शियल इमर्जेन्सी र प्रेसिडेन्शियल रुल. सो कुन चाहिँ आर्टिकलमा आउँछ भन्दाखेरि चाहिँ नेशनल इमर्जेन्सी फल्स अन्डर आर्टिकल 352. आर्टिकल 352. ओके. अनि तपाईको प्रेसिडेन्शियल रुल्स कुन चाहिँ आर्टिकलमा आउँछ भन्दाखेरि तपाईको आर्टिकल 356. आर्टिकल 356 र फाइनेन्शियल इमर्जेन्सी कतिको आर्टिकल हो भनेको तपाईको 360. याद गर्नुस् तपाईले, नेशनल इमर्जेन्सी 352, स्टेट इमर्जेन्सी 356 र फाइनेन्शियल इमर्जेन्सी 360. So that was about the emergency provisions. Now we'll talk about Supreme Court. Now we'll talk about Indian judiciary. Indian judiciary. So we'll talk about Indian judiciary. So appointment of the Supreme Court judges falls under which article? It falls under Article 124. Right? This पश्चात Supreme Court is the final interpreter of the Constitution. Supreme Court Supreme Court is the final interpreter. Final interpreter. Supreme Court is the final interpreter. Final interpreter of the Constitution. Constitution. Right? A judiciary is independent. And you के भन्छ भन्दाखेरि judiciary is independent. Is independent of executive and legislature. दुईटाबाट चाहिँ judiciary चाहिँ is independent. Right? So we'll talk about composition of Supreme Court. So composition of Supreme Court. Composition में के हुन्छ? There is one Chief Justice of India or Chief Justice of Supreme Court, and there are 33 more judges. 33 more judges in Supreme Court. So total कति भयो भन्दा that is one Chief Justice of India plus 33 other judges in the Supreme Court. Together makes total number of 34 judges in the Supreme Court. And it's necessary to talk about the qualification. We'll talk about qualification. Qualification चाहिँ Supreme Court को जज हुनको लागि चाहिँ के qualification हुनु पर्यो भन्दाखेरि Supreme Court को जज हुनको लागि qualification के हुनु पर्यो? Should be a citizen of India. एउटा हो citizen of India. त्यसको बादमा he should be a judge of High Court. High Court को judge for 5 years. Back to back 5 years को लागि चाहिँ he should be a High Court judge for 5 years or advocate of High Court. एउटा हो judge of High Court for 5 years or एउटा हो advocate of High Court for at least 10 years. Right? Okay. So जुन चाहिँ qualification छ Supreme Court को
त्यसको के भन्नु हाइकोर्टको जज हुनु पर्यो कति लाग्दो लागि सक्सेसन 5 वर्षको लागि सक्सेसनमा हुनु पर्यो 5 years इन सक्सेसन और एडभोकेट अफ हाइकोर्टको एडभोकेट हुनु पर्यो फर एटलिस्ट फर कति इयर्स 10 years है and he should be a distinguished jurist है he should be a distinguished jurist in the opinion of the president को आँखामा चाहिँ प्रेसिडेन्टको ओपिनियनमा चाहिँ he should be a distinguished jurist he should be a distinguished jurist that is about it. That is what is the qualification. That is high court. He should be a judge of high court for 5 years in succession or advocate of high court for at least 10 years or president ko आँखामा चाहिँ he should be a distinguished jurist. That was your qualification FSC. And who appoints the judges? Judges of the Supreme Court are appointed by whom? Are appointed by your president. Are appointed by the president, and Chief Justice of India is appointed by the president in consultation with the judges of the Supreme Court. So जुन चाहिँ Chief Justice of India हुन्छ त्यसलाई कसले अपॉइन्ट गर्छ प्रेसिडेन्टले अपॉइन्ट गर्छ र कसको कन्सल्टेसनमा अदर जजेस अफ द सुप्रिम कोर्ट है र ओथ चिफ जस्टिस अफ इन्डियाले कसको अगाडि लिन्छ भन्दा दैट इज अन बिफोर द प्रेसिडेन्टको अगाडि ओथ लिन्छ प्रेसिडेन्टको अगाडि ओथ लिन्छ है दैट वाज अबाउट को के भयो भन्दाखेरि चाहिँ प्रेसिडेन्ट तपाईको यसको ओथको विषयमा अब टर्म्स अफ अफिस या फिर टेन्यर टर्म अफ अफिस या टेन्यर अफ सुप्रिम कोर्ट जज के हो भन्दाखेरि चाहिँ जबसम्म सुप्रिम कोर्टको जज 65 इयर्स पुगेको हुँदैन और 6 इयर्स तबसम्म he won't retire. That if a person attains the age of 65 years he retires, or if a person becomes a judge and उसको 6 वर्ष पुग्छ that is he retires. Suppose if a person is 57 है र उसको प्लस 6 गर्दाखेरि उ कति हुन्छ यदि पर्सन इन्डिभिजुअल जज भएर 57 इयर्समा है सो पर्सन इन्डिभिजुअल कतिमा अपॉइन्ट भएर 57 इयर्समा तपाईको जज भएर सो त्यसको बादमा उ 6 वर्षसम्म उ अपॉइंट हुन सक्छ जजको या फिर उ 65 years suppose if he becomes a judge at the age of 63 till he become the age of 65 he can be a judge of Supreme Court right so that why it is mentioned as 65 years or 6 years 65 years or 60 years या फिर उ 65 65 वर्ष पुग्दासम्म उ सुप्रिम कोर्टको जज हुन पाउँछ या फिर उ 6 वर्षसम्मको लागि उ जज हुन पाउँछ सपोज यहाँ 57 छ उ 6 वर्षसम्मको लागि उले सर्भ गर्नु पर्यो एज अ जज र उ यदि 63 वर्षको छ भने उ 65 वर्ष पुग्दासम्म member he can be a judge of the Supreme Court and if he wants to resign he resign by writing to the president र सुप्रिम कोर्टको जजले कोलाई रेजिग्नेसन दिन्छ भन्दा रिजाइन कोलाई लेखेर दिन्छ भन्दा टु द प्रेसिडेन्ट that is about your तपाईको इम्पोर्टेन्ट and one important that is he cannot practice एकपल्ट रिटायर भने he cannot practice as a judge after retirement a Supreme Court judge cannot practice after retirement right that is about it so Supreme Court judge once he becomes a judge he cannot practice after retirement एकपल्ट यो पनि भनिदिन्छु यहाँ is a Supreme Court judge can't practice after retirement so this was about your के भन्दाखेरि Supreme Court को judge now we'll talk about High Court now we'll talk about High Court judge so High Court ma first High Court first High Court was established in Calcutta, Bombay and Madras so कहिले भनेको थियो भन्दाखेरि चाहिँ कलकत्ता बम्बई एन्ड मद्रासमा चाहिँ बन्नेको थियो कहिले भन्दाखेरि 1862 एन्ड यो भित्रमा दैट इज कलकत्ता बम्बई एन्ड मद्रासमा पनि फर्स्ट हाई कोर्ट चाहिँ कता बन्नेको थियो फर्स्ट हाई कोर्ट चाहिँ कता बन्नेको थियो इट वाज इन कलकत्ता
कता बनेको थियो कलकत्तामा बनेको थियो सो जस्तो तपाईको इक्जाम्पल एउटा दिन्छु यो याद गर्नु दैट इज अरुणाचल प्रदेश है मिजोराम है नागाल्यान्ड have a common high court does not have a high court they have a common high court that is Guwahati high court Guwahati high court है Guwahati high court त्यसरी नै हाम्रो कलकत्तामा जुन चाहिँ हाई कोर्ट छ त्यसको हाई कोर्ट कसले पनि गर्छ भन्दा चाहिँ आन्दामान एन्ड निकोबार आइल्यान्डको पनि हाई कोर्ट कतानिर छ भन्दा चाहिँ कलकत्ता हाई कोर्टै हो कलकत्ता हाई कोर्ट है त्यसरी नै कतिवटा स्टेट्सहरू छ जसमा सानो एरिया छ र हाई कोर्ट छैन भने चाहिँ यसको एउटा एन्टिटी हुन्छ त्यो जग्गालाई हाई कोर्टै त्यसलाई मानिन्छ द्याट इज जस्तै अरुणाचल प्रदेश मिजोराम नागाल्यान्डमा हाई कोर्ट छैन र अरुणाचल प्रदेशको पनि हाई कोर्ट केसेसहरू कहाँनिर आउँछ भन्दा गुवाहाटी आसाममै आउँछ मिजोराम पनि आसाम गुवाहाटीमै आउँछ गुवाहाटी आसाम आउँछ नागाल्यान्ड पनि गुवाहाटी आसाममै आउँछ सो देयर इज ओन्ली वान युटी विच हेज अ हाई कोर्ट द्याट इज दिल्ली Delhi is the only UT. Delhi is the only UT which has a separate high court. एकदमै इम्पोर्टेन्ट छ द्याट इज जस्तै आन्दामान निकोबार इज अ युटी र यसको हाई कोर्ट कतानिर छ भन्दा चाहिँ कलकत्ता हाई कोर्टलाई यसले आफ्नो एजरेन्स दिन्छ र त्यसरी नै तपाईँको दिल्ली हाई कोर्ट इज द ओन्ली युटी विच हेज अ हाई कोर्ट ए जसरी अघि सुप्रिम कोर्टमा एउटा चिफ जस्टिस हुन्थ्यो र तपाईँको 33 वटा अरू जजेस थियो त्यसरी नै हाई कोर्टमा पनि एउटा चिफ जस्टिस हुन्छ एन्ड सम अदर जजेस हुन्छ तर यो नम्बर अफ जजेस इज नट फिक्स्ड it lives on the discretion यो चाहिँ discretionary power of the president मा भेरी गर्छ तर there is no fixed number of judges that needs to be there but judges and the chief justice of high court are appointed by the president this is the fact that is chief justice of high court and judges of high court चाहिँ कसले appoint गर्छ भन्दा चाहिँ appointed by the president and it is appointed by the president गभर्नरले चाहिँ appoint गर्दैन यो याद गर्नुस् तपाईले the chief justice of high court र तपाईको judges of the high court are appointed by the president and not by the governor यति चाहिँ याद गर्नुपर्छ अनि अरु एडिशनल इन्फर्मेसनहरु चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको यो यति याद गर्नु पर्यो र प्रेसिडेन्टले कसलाई कन्सल्ट गरेर गर्छ भन्दा दैट इज द चीफ जस्टिस अफ इंडिया र गभर्नर अफ द स्टेट जुन चाहिँ चीफ जस्टिस अफ हाई कोर्ट इज अपॉइंटेड बाय द प्रेसिडेन्ट एन्ड नट बाय द गभर्नर but in consultation with Chief Justice of India and here the governor of the state. That was about it. And whom does they submit the resignation? They submit the resignation. Whom does they submit the resignation? They submit the resignation to the governor. To the president. So whenever Chief Justice, when the Chief Justice of High Court or the judges of the High Court wants to resign, they resign. They resign by writing to whom? By writing to the president. They resign by writing to the president. अर्को इनाको टेन्युर कति छ जसरी अघि सुप्रिम कोर्टको टेन्युर सुप्रिम कोर्टको जजको टेन्युर कति थियो भन्दाखेरि दैट इज द 6 years or 65 years है त्यसरी अब हाई कोर्टको जजको टेन्युर चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईको 62 years 6 years or 62 years है सुप्रिम कोर्टको कति थियो 6 वर्षको सर्भिस हुनु पर्यो या फिर 65 वर्ष नपुगिन्जेलसम्म त्यसरी नै हाई कोर्टको चाहिँ 6 years सम्म या फिर 62 years सम्म गर्न सक्यो र अघि जसरी सुप्रिम कोर्टको जज थियो त्यो सुप्रिम कोर्टको जज क्यान नट प्र्याक्टिस आफ्टर रिटायरमेन्ट cannot practice after retirement but high court judge can practice after retirement that एउटा जज एउटा कोर्ट सपोज एउटा इन्डिभिजुअल जज छ रे दैट इज वेस्ट बेंगल को जज छ रे दैट इज and if he retires he can be a judge of some other states like Bihar and Bihar बाट उ रिटायर भने he can be a judge of another states like तपाईको UP है तर सुप्रिम कोर्ट को जज if he retires he cannot practice after retirement and even high court judge can be a judge of Supreme Court as well. Right? So this is about it. That is त्यसको बादमा अर्को इम्पोर्टेन्ट छ that is subordinate court है subordinate court कति आर्टिकलमा फल गर्छ that is article
233 देखि तपाईको 237 मा फल गर्छ सबअर्डिनेट कोर्टको है. दे आर अल्सो नोन एज सबअर्डिनेट कोर्ट आर अल्सो नोन एज तपाईको लोअर कोर्ट. दिस वाज अबाउट इट लोअर कोर्ट. अनि जजको मैले भने द्याट इज 62 इयर्स सम्म. And whom does they resign? The High Court judge, they resign by writing to the President. And a High Court judge after retirement can practice in either the Supreme Court or other courts in which he has not served. अघि मैले भने that is because जुन चाहिँ हाई कोर्ट छ त्यसको आइदर सुप्रिम कोर्टमा सर्भ गर्न सक्छ या फिर यस्तो कोर्टमा जसमा चाहिँ उसले सर्भ गरेको छैन. सो दिस आर लाइक हियर सबअर्डिनेट कोर्ट्स, लोअर कोर्ट्स है. त्यसको बादमा अर्को इम्पोर्टेन्ट छ हाम्रो द्याट इज पञ्चायती राज इन्स्टिट्युट. राज इन्स्टिट्युट पञ्चायती राज इन्स्टिट्युसनको कति आर्टिकलदेखि कतिसम्म छ भन्दाखेरि द्याट इज आर्टिकल 243 टु 243 ओ. लेट मी राइट इट हियर इज आर्टिकल 243 देखि चाहिँ 243 ओ सम्मको तपाईको आर्टिकल फल्स अन्डर य पञ्चायती राज इन्स्टिट्युसन है. What is basically done for? It is basically done for decentralization of power. Decentralization of power. अनि अर्को छ it is a form of local self government. Local self government. है. जसरी DPSP मा आर्टिकल 40 of the Indian Constitution can organize a village panchayat. त्यो त्यसैको आधारमा चाहिँ पञ्चायती राज इन्स्टिट्युसन हाम्रो संविधानमा एड भइएको हो. सो कुन चाहिँ प्रोभिजन्सले चाहिँ एड गरेको भन्दा द्याट इज आर्टिकल 40 of the DPSP. That is article 40 of the DPSP talks about the पञ्चायती राज इन्स्टिट्युसन. thus in एउटा कमिटी कुन चाहिँले गर्दाखेरि बनिएको भन्दाखेरि द्याट इज बलवन्त राई मेहता कमिटी. Based on the recommendation of the how was Panchayat Raj Institution formed? On the recommendation of the Balwant Rai Mehta Committee. Balwant Rai Mehta Committee. जसरी फंडामेंटल ड्यूटी को लागि पनि एउटा कमिटी बसाएको थियो. व्हाट वाज द नेम अफ द कमिटी? दैट वाज द स्वरण सिंह कमिटी फर फंडामेंटल ड्यूटी. त्यसरी पञ्चायती राजको लागि कुन चाहिँ कमिटी? दैट वाज य बलवन्त राई मेहता कमिटी है. त्यसको भन्दा फर्स्ट पञ्चायती राज कहिले सेटअप भएको भन्दाखेरि फर्स्ट पञ्चायती राज कहिले सेटअप भएको भन्दा 1959 इन कहाँनिर भन्दा राजस्थानमा. राजस्थानको कुन चाहिँ डिस्ट्रिक्टमा? नागौर डिस्ट्रिक्टमा फर्स्ट पञ्चायती राज भएको. लेट मी रिपिट अगेन दैट इज फर्स्ट पञ्चायती राज इन्स्टिट्युसन. दैट इज फर्स्ट पञ्चायती राज इन्स्टिट्युसन कहाँनिर सेटअप भयो भन्दाखेरि तपाईको राजस्थानको कुन चाहिँ डिस्ट्रिक्टमा? दैट इज द नागौर डिस्ट्रिक्टमा. राजस्थानको कुन चाहिँ डिस्ट्रिक्ट? या नागौर डिस्ट्रिक्टमा बनिएको थियो. सेकेन्ड कहाँनिर थियो? दैट इज आन्ध्र प्रदेश. इट इज नट अरुणाचल प्रदेश, आन्ध्र प्रदेश यसमा है. त्यसको बादमा फाइनली 73rd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट. 73rd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट 1992 मा चाहिँ हैन 1992 मा चाहिँ पञ्चायती राज वाज अडप्टेड इन द कन्स्टिट्युसन. कति पार्टमा भन्दाखेरि इन पार्ट 9A अफ द इन्डियन कन्स्टिट्युसन. पार्ट 9 अफ इन्डियन कन्स्टिट्युसन. लेट मी रिपिट इट अगेन दैट इज पञ्चायती राज इन्स्टिट्युसन संविधानमा कहिले एन्टर गर्यो भन्दाखेरि दैट इज पञ्चायती राज इन्स्टिट्युसन entered in Indian Constitution by the 73rd Constitution Amendment Act है 1992. कुन चाहिँ पार्टमा भन्दाखेरि चाहिँ पार्ट 9. कुन चाहिँ शेड्युलमा भन्दाखेरि शेड्युल 11. शेड्युल 11 मा पञ्चायती राज इन्सर्ट भयो. सो 3 टायर सिस्टम इन्सर्ट भयो. व्हाट आर द 3 टायर भन्दाखेरि चाहिँ दैट इज जिल्ला परिषद, अर्को चाहिँ पञ्चायती समिति, अर्को थियो तपाईको ग्राम पञ्चायत.
रिसेन्टली हाम्रोमा पञ्चायत इलेक्सन भएको थियो, सो इट मे कम। यु मस्ट नो पञ्चायती राज इन्स्टिट्युट बाई द 73rd कन्स्टिट्युसन अफ 1992 कुन चाहिँ सेड्युलमा इन्सर्ट भयो, द्याट इज 11th सेड्युल, र कुन चाहिँ पार्टमा, पार्ट 9मा। 3 टायर चाहिँ के हो भन्दाखेरि डिस्ट्रिक्ट लेभलमा जिल्ला परिषद, ब्लक लेभलमा पञ्चायती समिति, भिलेज लेभलमा ग्राम पञ्चायत। दिस वाज अबाउट यर पञ्चायती समिति। द नेक्स्ट इम्पोर्टेन्ट टपिक इज म्युनिसिपालिटी। म्युनिसिपालिटिजमा के आयो तपाईँको, सो कुन चाहिँ यो आर्टिकल, फर्स्टमा आर्टिकल द्याट इज 243 पी टु 243 ZG सम्म चाहिँ तपाईँको के थियो भन्दाखेरि म्युनिसिपालिटिज। जस्तै अघि पञ्चायत कति थियो, 243 टु 243 पञ्चायती राज इन्स्टिट्युसनको आर्टिकल कति थियो, द्याट इज 243 टु 243 त्यसरी नै अब म्युनिसिपालिटीको 243 देखि 243 ZG म्युनिसिपालिटीको आर्टिकल्स छ। इट इज अ फर्म अफ लोकल सेल्फ गभर्मेन्ट। कहाँनिर भन्दाखेरि चाहिँ इन द अर्बन एरियाज। सो यो कुन चाहिँ अमेन्डमेन्टले इन्सर्ट गर्यो भन्दाखेरि द्याट इज 74th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट है। सो 1992को जुन चाहिँ 74th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट थियो, त्यसले म्युनिसिपालिटी गर्यो, र तपाईँको पञ्चायती राज कुनले गर्यो भन्दाखेरि द्याट इज 73rd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले पञ्चायती राज, 74thले तपाईँको म्युनिसिपालिटिज। र कुन चाहिँ पार्टमा आयो भन्दाखेरि चाहिँ इट इन्सर्टेड इन द पार्ट 9A अफ द इन्डियन कन्स्टिट्युसन। जसरी पञ्चायती राज पार्ट 9, त्यसरी नै म्युनिसिपालिटी पार्ट 9A अफ द इन्डियन कन्स्टिट्युसन। एन्ड सेड्युल चाहिँ कुन चाहिँ सेड्युल भन्दाखेरि 12th सेड्युल है। सो दिस वाज अबाउट यर म्युनिसिपालिटिज। अब वी हेभ कम टु द कन्क्लुजन है, क्लासको एन्डतिर हामी आइपुगेको छौँ। नाउ विल टक अबाउट द्याट इज अलिकति एकपल्ट यो इम्पोर्टेन्ट छ, पञ्चायती राज र म्युनिसिपालिटी गरेर चाहिँ, द्याट इज पञ्चायती राज इन्स्टिट्युसन एकपट्टि र म्युनिसिपालिटी एकपट्टि। सो कुन चाहिँ अमेन्डमेन्ट एक्टले एन्टर गर्यो, द्याट इज 73rd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट। यसलाई चाहिँ केले गर्यो भन्दा 74th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट है। र अर्को के, यो कुन चाहिँ पार्टमा भन्दाखेरि इट फल्स इन द पार्ट 9 अफ द इन्डियन कन्स्टिट्युसन, फल्स इन द पार्ट 9A of Indian Constitution, and it falls under your 11th schedule, it falls under your 12th schedule, right? So these are like important one-liners, examples put very important, you must know this. Now we'll talk about schedule, right? We'll talk about schedule of the Indian Constitution, and then we'll talk about some important amendments, and then we'll end the session. We'll talk about some important amendments, and we'll end the session. That is, first we'll talk about schedule of the Indian Constitution. Schedule of Indian Constitution है। सो जब कन्स्टिट्युसन फ्रेम गरेको थियो, मैले अघि नै भने द्याट इज देयर वेयर अ प्रिएम्बल है। त्यसको बादमा 395 आर्टिकल्स, त्यसको बादमा कतिवटा 22 पार्ट्स र कतिवटा 8th सेड्युल थियो। तर एट प्रेजेन्ट चाहिँ कतिवटा छ भन्दा चाहिँ अ प्रिएम्बल एट प्रेजेन्ट प्रिएम्बल, त्यसको बादमा 448 आर्टिकल्स, 25 पार्ट्स र तपाईँको 12th सेड्युल छ। 12th सेड्युल है। सो नाउ विल टक अबाउट व्हाट आर दिस 12 शेड्युल्स। पहिला 8वटा शेड्युल थियो, दैट इज व्हेन द कन्स्टिट्युसन वाज एनाक्टेड एन्ड अडप्टेड है। दैट इज 26 जनवरीमा जब कन्स्टिट्युसन एनाक्ट भयो 1950 मा, त्यतिखेर कतिवटा शेड्युल थियो भन्दाखेरि 8th शेड्युल थियो। तर आजको दिनमा प्रेजेन्टमा 12 शेड्युल छ। सो विल टक अबाउट दिस 8th शेड्युल प्लस दिस 4 शेड्युल, दैट मेक्स इट 12 शेड्युल है। एन्ड देन त्यसको बादमा अलिकति इम्पोर्टेन्ट अमेन्डमेन्ट्स पढेर विल एन्ड द सेसन है। सो शेड्युल्स है। तो फर्स्ट शेड्युलमा चाहिँ
फर्स्ट शेड्युलमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ केले डिल गर्छ, नेम्स एन्ड टेरिटोरी अफ द स्टेट, नेम्स एन्ड टेरिटोरी अफ द स्टेट है। के गर्छ फर्स्ट शेड्युलले डिल, द्याट इज नेम्स एन्ड टेरिटोरी अफ द स्टेट। सेकेन्ड शेड्युलले के डिल गर्छ, द्याट इज एमोलमेन्ट्सहरू, जुन चाहिँ त्यो एमोलमेन्ट्सहरू आउँछ कन्स्टिट्युसन पोस्टहरूको लागि। जस्तै प्रेसिडेन्टको स्यालेरी के हो, एमोलमेन्ट्स के हो, भाइस प्रेसिडेन्टको स्यालेरी के हो, मिनिस्टरको स्यालेरी के हो, जजेसको स्यालेरी के हो, त्यो तपाईँको के भनेको चाहिँ एमोलमेन्ट्सलाई डिस्कस गर्छ, स्यालेरी एन्ड द एमोलमेन्ट्स एन्ड स्यालेरिज अफ कसको भन्दाखेरि तपाईँको स्यालेरिज एन्ड यो अफ तपाईँको प्रेसिडेन्टको है, भाइस प्रेसिडेन्टको, प्राइम मिनिस्टरको है, प्राइम मिनिस्टर मिनिस्टर्सको, त्यसको बादमा जजेसको, त्यसको बादमा क्यागको, द्याट इज कन्ट्रोल एन्ड अडिटर जेनरल अफ इन्डिया। सो प्लिज राइट इन द कमेन्ट सेक्सन कि क्यागको आर्टिकल नम्बर कति हो। जसरी अटोर्नी जेनरलको आर्टिकल नम्बर आर्टिकल 76 हो, त्यसरी नै क्यागको आर्टिकल नम्बर कति हो, फल्स अन्डर विच आर्टिकल, यु राइट इन द कमेन्ट सेक्सन। सो मैले भने फर्स्ट शेड्युलमा व्हाट डज इट डिस्क्राइब, इट डिस्क्राइब द नेम्स एन्ड टेरिटोरिज अफ द स्टेट। सेकेन्ड शेड्युलमा इट डिस्क्राइब द स्यालेरिज अफ द प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, मिनिस्टर्स, जजेस एन्ड द क्याग। त्यसको बादमा थर्ड शेड्युल, तो थर्ड शेड्युलले के डिस्क्राइब गर्छ भन्दाखेरि तपाईँको डिफ्रेन्ट फर्म्स अफ ओथ एन्ड अफर्मेसन, कस्तो प्रकारको ओथ लिन्छ, कस्तो प्रकारको अफर्मेसन लिन्छ, त्योलाई डिस्कस गरिन्छ। ओथ अफर्मेसनको बेलामा डिस्कस हुन्छ इन द थर्ड शेड्युल। द फोर्थ शेड्युलमा व्हाट डज इट डिस्क्राइब, इट डिस्क्राइब्स द अलोकेसन अफ सिट्स इन द राज्यसभा। जुन चाहिँ राज्यसभा सिट अलोकेट हुन्छ त्यसको विषयमा चाहिँ कुन चाहिँ शेड्युलमा लेखिएको छ भन्दाखेरि चाहिँ फोर्थ शेड्युल, allocation of seats of states in राज्यसभा। राज्यसभामा कस्तो कस्तो प्रकारले सिट्स अलोकेट हुन्छ त्यो केमा डिस्कस गरेको छ, द्याट इज फोर्थ शेड्युल। त्यसरी फिफ्थ शेड्युलमा व्हाट डज इट डिस्क्राइब, इट डिस्क्राइब्स द प्रोभिजन फर द शेड्युल एरिया एन्ड शेड्युल ट्राइब। जुन चाहिँ शेड्युल एरिया र शेड्युल ट्राइबको लागि प्रोभिजन्स बनेको छ त्यो केमा डिस्कस गरेको छ, फिफ्थ शेड्युलमा, द्याट इज शेड्युल एरियाज एन्ड शेड्युल ट्राइबको विषयमा केमा डिस्कस गरेको, द्याट इज फिफ्थ शेड्युल। एन्ड सिक्स्थ शेड्युलमा के छ भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेसन अफ ट्राइबल एरियाज। सिक्स्थ शेड्युलमा कुन चाहिँ स्टेट आउँछ भन्दाखेरि चाहिँ ट्राइबल एरियाजको एडमिनिस्ट्रेसन, द्याट इज आसाम, मेघालय, त्रिपुरा र मिजोराम है। यो चारवटा नाम याद गर्नु जरुरी छ, नभए तपाईँलाई कन्फ्युजिङ दिँदैछ विच अमङ द फलोइङ स्टेट फल्स अन्डर सिक्स शेड्युल भनेर आउँछ। सो सिक्स शेड्युलमा द्याट इज फिफ्थ शेड्युल डिल्स विथ द शेड्युल एरिया एन्ड द एसटी, र सिक्स शेड्युलमा चाहिँ चारवटा स्टेट मात्रै इन्क्लुड हुन्छ, द्याट इज आसाम, मेघालय, त्रिपुरा एन्ड मिजोराम। सो यिनीहरूको एडमिनिस्ट्रेसन अफ ट्राइबल एरियाज इन द स्टेट अफ आसाम, मेघालय, त्रिपुरा एन्ड मिजोराम। देयर इज नो अदर स्टेट्स, जस्तै तपाईँले अप्सनमा दिएको हुनसक्छ कि मणिपुर, Nagaland दिएको हुनसक्छ, these are not included in the sixth schedule. The only 4 states that include in sixth schedule are Assam, Meghalaya, Tripura and Mizoram. So seventh schedule. So what does the seventh schedule include? So seventh schedule मा तपाईको युनियन लिस्ट, स्टेट लिस्ट र कन्करेन्ट लिस्टको म्याटर्सहरुको बारेमा डिस्कस गरेको छ। जस्तै स्टेट लिस्ट, युनियन लिस्ट, तपाईको कन्करेन्ट लिस्टको म्याटर्सहरुको बारेमा डिस्कस गरेको छ है। त्यसको त एथ शेड्युलमा व्हाट डज इट इम्प्लाइज, सो एथ शेड्युलमा चाहिँ तपाईको अफिशियल ल्याङ्ग्वेजको बारेमा, अफिशियल ल्याङ्ग्वेज which is mentioned in the constitution. How many total languages are there in the Indian constitution? There are 22 languages. There are 22 languages which are mentioned in the constitution. Very equal to repeat goes, that is 8th schedule official language. How many official languages are mentioned in Indian constitution? There are 22 official language. The 9th schedule, so this is now, so this is here के भन्छ भन्दा चाहिँ तपाईको बादमा बनेको, जब कन्स्टिट्युसन एनाक्ट गरेको थियो 1950 मा, तब 8th वटा शेड्युल मात्रै थियो, 8 वटा शेड्युल मात्रै थियो, बादमा 9th शेड्युल एड गरेको। सो एडेड बाइ द 9th शेड्युल इज एडेड बाइ द फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट,
फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले चाहिँ के एड गर्यो भन्दाखेरि चाहिँ तपाईँको 9th सेड्युललाई एड गर्यो। जुन चाहिँ हाम्रो फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट गर्यो त्यसले के गर्यो भन्दाखेरि चाहिँ तपाईँको 9th सेड्युललाई एड गर्यो। सो दिस वाज अबाउट 9th सेड्युल है। सो त्यसको बादमा विल टक अबाउट 10th सेड्युल। 10th सेड्युलमा के गरेको छ भन्दाखेरि तपाईँको कुन चाहिँ अमेन्डमेन्टले गर्यो 52nd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले एड गर्यो कति 1985 मा 10th सेड्युल। जस्तो 8th सेड्युलसम्म हाम्रो इन्डियामा पहिल्यै थियो संविधानमा, तर त्यसको बादमा 4टा सेड्युल कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले एड गरेको र 12th बनाएको। द्याट इज 9th सेड्युल वाज एडेड बाई द फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट, 10th सेड्युल वाज एडेड बाई द तपाईँको 52nd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट। यो चाहिँ के को लागि भनेको डिफेक्सनको लागि है। र 11th सेड्युलले के गर्छ अघि नै मैले भने द्याट इज अ पञ्चायती राज, कुन चाहिँले एड गरेको 73rd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट र के गर्यो यसले पञ्चायती राज इन्स्टिट्युसन। त्यसको बादमा 12th सेड्युलले के गर्यो तपाईँको 74th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट आयो र केले इन्सर्ट गर्यो एउटा म्युनिसिपालिटी। दिस इज हाउ वी कम्प्लिट द तपाईँको कतिवटा सेड्युल 12th सेड्युल। सो लेट मी रिवाइज इट फर यू। द्याट इज फर्स्ट सेड्युल इनिशियली देयर वाज इनिशियली देयर वाज 8th schedule, but at present there are 12 schedule. So we must know what are these 12 schedule. First schedule deals with names and territory of the state. Second schedule deals with emolument salaries of the president, vice president, prime minister, ministers, tag. Third schedule deals with oath and affirmation. Fourth schedule deals with allocation of seats in the Rajya Sabha. Rajya Sabha different seats त्यो कस्तो प्रकारले allocate गर्छ। फिफ्थ शेड्यूलमा शेड्यूल एरियाज र एसटी को विषयमा, सिक्स शेड्यूलमा 4टा स्टेटको एडमिनिस्ट्रेसनको ट्राइबल एरियाजको एडमिनिस्ट्रेसनको आसाम, मेघालय, त्रिपुरा, मिजोरम। सेभेन्थ शेड्यूलमा स्टेट लिस्ट, कन्करेन्ट लिस्ट, युनियन लिस्टको म्याटर्सहरूको बारेमा। 8th शेड्यूलमा अफिसियल ल्याङ्ग्वेज, कतिवटा अफिसियल ल्याङ्ग्वेज छ हाम्रो 22 वटा अफिसियल। 9th शेड्यूल कुन चाहिँ अमेन्डमेन्टले एड गरेको द्याट इज द फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट। यो याद गर्नु पर्यो। फर्स्ट कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले कुन चाहिँ शेड्यूललाई इन्सर्ट गर्यो द्याट इज द 9th शेड्यूल। त्यसरी 10th शेड्यूलले के गर्यो एन्टी डिफेक्सनलाई क्वालिफिकेसन अन द ग्राउन्ड अफ डिफेक्सन द्याट इज 52nd कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट एड गर्यो। 11th शेड्यूलमा के छ तपाईँको पञ्चायती राज इन्स्टिट्युसन छ, कुन चाहिँ अमेन्डमेन्टले एड गर्यो द्याट इज 73rd अमेन्डमेन्ट। 12th शेड्यूललाई 74th अमेन्डमेन्ट र के एड गर्यो म्युनिसिपालिटिज। सो दिस इज वाज अबाउट द 12th शेड्यूल है। सो दिस वाज अल अबाउट इट। सो फाइनली वी हेभ कम्प्लिटेड फाइनली वी हेभ कम्प्लिटेड हाम्रो पोलिटीको म्याराथन सम इम्पोर्टेन्ट। र आई डेफिनेटली डु दिस अमेन्डमेन्ट गरौँ भनेर सोचेको थिएँ, तर भिडियो निकै लेन्दी भएको कारणले गर्दा म इम्पोर्टेन्ट अमेन्डमेन्ट्स गर्नु पाउँदिनँ। सो डेफिनेटली इन द अपकमिङ क्लासेसहरूमा आई डेफिनेटली डिल विथ जस्ट अ मिनट पोलिटीको आउने क्लासेसहरूमा आई डेफिनेटली म्याराथन सेसनमा जति इम्पोर्टेन्ट थियो आउने पोलिटीको क्लासेसमा डेफिनेटली आई टेक तपाईँको इम्पोर्टेन्ट अमेन्डमेन्ट्स एक्ट है। त्यसको बादमा आई टक अबाउट तपाईँको कन्स्टिट्युसनल बडी, कन्स्टिट्युसनल, नन कन्स्टिट्युसनल, बडिजहरूको विषयमा बात गर्नेछु र थुप्रै अरू टपिक्सहरू जुन चाहिँ आजको म्याराथन सेसन कभर गर्नु पाइन्छ त्यो टपिक्सहरू आई डेफिनेटली कभर इन द अपकमिङ क्लासेस प्लस सो अन I'll definitely discuss in the upcoming series of polity. This was just marathon session for food and supply. त्यसको बादमा मेरो कन्टिन्यू क्लासेसहरू चलि नै छ, जसमा म पोलिटीको एउटा सिरिज नै बनाउँछु। त्यो सिरिजमा चाहिँ आई डेफिनेटली डिल अल दिस टपिक्स। अहिले जुन चाहिँ तपाईँको इक्जाम ओरिएन्टेसन छ टाइम कन्स्टेन्टले गर्दा, सो यु फोकस अन दिस म्याराथन सेसन। यसमा पनि मैले क्वालिटी प्रकारले तपाईँलाई प्रोभाइड गरेको छु एज फार एज आई रिटेल है। अहिले तपाईँको छेउमा बसेर जति रिटेल गर्नु सक्छु त्यो रिटेलिङ पावरमा जति थियो मैले तपाईँलाई यो क्लास गराएको छु है। डेफिनेटली इट विल हेल्प यु you go through it, and if you have any doubts with regards to anything you can always check out on me. So you can join my yo
Instagram, you can always DM me. So my handle is acol_edu.21 है. अनि जति पनि मटेरियल्सहरू छ, जति पनि नोट्सहरू छ, यु विल फाइन्ड इट इन द हाम्रो यो एकोलको टेलिग्राम च्यानल छ, त्यसमा तपाईँहरू जोड्न सक्नुहुनेछ. र जुन चाहिँ यो मटेरियल मैले लेख्दैछु व्हाइट बोर्डको, यसको म PDF फर्मेटमा आई विल डेफिनेटली अपलोड इट इन यर तपाईँको टेलिग्राम च्यानल. And if you have any queries or you have some constructive criticism towards my way of teaching or way of dealing things, right? So you can definitely give your valuable feedback and provide me your constructive criticism through my WhatsApp number as well. And if not, you can always ping me over any of the social media platform. So thank you so much. Stay connected. तपाईँले म्याराथन सेसनलाई मजाले ध्यानपूर्वक हेर्नुहोस्. almost 3 hours, right? 3 hours, 3 hours 15 minutes. So I wish you all the best for the upcoming exams and stay connected. If you have any queries, any doubt, or anything I can help you out, you can always ping me over all of the social media. So thank you. I thank you so much for being part of ACOL family, a transformative journey towards achieving the best. Thank you.